and welcome. हाम्रो सोचाइले अर्गनाइज गरेको र प्लान इन्टरनेसनल नेपाल र युथ हबले सपोर्ट गरेको टेक एन्ड डिजिटल सेफ्टीको बारेमा आज भइरहेको राउन्ड टेबल डिस्कसनमा हजुरहरूलाई धेरै स्वागत छ। अनि आज हामी चारजना टेकमा काम गरिरहेको महिलाहरू चाहिँ आज हामी एउटा राउन्ड टेबल डिस्कसनमा कुरा गर्नेछौँ, एकअर्कासँग गफ गर्नेछौँ अबाउट हाम्रो ओन जर्नीज अनि त्यसपछि आजकलको टेक सिनारियो, अबाउट डिजिटल सेफ्टी एन्ड मेनी अदर थिङ्स। सो प्लिज स्टे विथ अस टिल द एन्ड। सो सुरुमा कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आइल इन्ट्रोड्युस माइसेल्फ। मेरो नाम श्रिस्टी श्रेष्ठ। म अहिले कोडरश भन्ने एउटा टेक स्टार्टअपमा एसोसिएट प्रोजेक्ट म्यानेजरको रूपमा काम गर्दैछु। त्योभन्दा बाहेक चाहिँ नि म भोलिन्टरीली गर्ल्स इन टेक नेपालमा एज स्ट्राटेजिक एडभाइजरी बोर्ड पनि काम गरिरहेको छु। र मुभिङ अन विथ आवर इन्ट्रोडक्सन्स, आइल फर्स्ट आस्क नीता जी टु इन्ट्रोड्युस हरसेल्फ। नमस्ते, म नीता तिमसिना। आई वर्क एट जेन्डेटम। जेन्डेटम चाहिँ एउटा पोलिटिकल र कर्पोरेट डेटा एनालिसिस गर्ने कम्पनी हो। मैले टेक सेक्टरमा काम गर्न थालेको अराउन्ड 6 इयर्स भयो, जसमा मेरो पहिला एउटा आफ्नै स्टार्टअप थियो र अहिले त्यसबाट डिसोसिएटेड भएर मैले जेन्डेटम भन्ने डेटा कम्पनी खोलेको छु। थ्याङ्क यू सो मच। मुभिङ अन। सो हाई एभ्रिवान, म चाहिँ इच्छा मोक्तान अनि करेन्टली चाहिँ एज अ टेक एन्ड इनोभेसन लिडको रूपमा काम गरिरहेको छु काठमाडौँ लिभिङ ल्याब्स भन्ने अर्गनाइजेसनमा। सो काठमाडौँ लिभिङ ल्याब्सलाई चाहिँ एज अ केएलएल भनेर पनि चिनिन्छ। अलिकति भन्नुपर्दा चाहिँ यो चाहिँ एउटा सिभिक टेक कम्पनी हो, जसले चाहिँ डेटा एन्ड टेक्नोलोजिकल सल्युसन्सहरू चाहिँ गभर्मेन्ट एन्ड अदर स्टेक होल्डर्सहरूलाई चाहिँ प्रोभाइड गर्छ, प्राइमेरीली बिङ फोकस्ड इन ओपन स्ट्रिट म्याप। अनि त्यो बाहेक चाहिँ आई वाज अल्सो अ फर्मर भाइस सेक्रेटरी एट वुमेन लिडर्स इन टेक्नोलोजी। सो त्यहाँबाट चाहिँ we train and mentor young girls studying in their bachelor's level who are pursuing their computer science and information technologies. So yeah, that's that. Thank you. सो नमस्ते, मेरो नाम चाहिँ श्रीती श्रेष्ठ। म एज अ सफ्टवेयर इन्जिनियर कोटिभिटी नेपालमा काम गर्दैछु। कोटिभिटी नेपालको बारेमा भन्नुपर्दा इट्स अ युएस हेल्थ केयर बेस्ड एनालिटिक्स कम्पनी। अनि त्यस्तै चाहिँ अब युएस हेल्थ केयर बेस्ड डेटालाई अब एनालाइसिसहरू गरेर अनि त्यहाँको हेल्थ केयर इन्डस्ट्रीलाई चाहिँ कसरी मोर इफिसियन्ट एन्ड कस्ट इफेक्टिभ बनाउन सकिन्छ भनेर एनालाइसिसहरू गरिन्छ होइन। त्यो बाहेक चाहिँ म एज अ को फाउन्डर अफ डल्लो टेक प्राइभेट लिमिटेड पनि काम गर्दैछु। सो या त्यही नै हो, मेरो चाहिँ मेन भनेको फुल स्ट्याक डेभलपमेन्ट नै हो। सो मोबाइल डेभलपमेन्टमा पनि इन्ट्रेस्ट चाहिँ छ। द्याट्स अल फ्रम माइ साइड। थ्याङ्क यू सो मच। अब अलिकति इन्ट्रोडक्सनबाट अगाडि बढ्दा चाहिँ सुरुमा चाहिँ हाम्रो टेकमा जर्नी कसरी स्टार्ट भयो, सो हाउ वी केम टु वर्किङ इन टेकमा चाहिँ अलिकति डिस्कस गरौँ होला। सो मुभिङ अन विथ आवर अदर स्पिकर्स, एकचोटि म आफ्नै जर्नीको बारेमा अलिकति कुरा गर्छु। सो सबैजनाले अर्गनाइजेसनको बारेमा पनि अलिकति इन्ट्रोडक्सन दिनुभएको थियो। आई मिस द्याट इन द बिगिनिङ। सो मेरो चाहिँ अलिकति डिफ्रेन्ट के छ भन्दाखेरि चाहिँ मैले खासमा टेक को रिलेटेड पढाइ भन्दा पनि म इलेक्ट्रिकल इन्जिनियरिङको चाहिँ मेजर हो। खासमा मैले पुल्चोकबाट इलेक्ट्रिकल इन्जिनियरिङ पढेको थिएँ, तर त्यति बेलामा पढ्दाखेरि पनि मलाई मोर कम्प्युटिङको कुराहरूमा चाहिँ अलि बढी इन्ट्रेस्ट थियो कि। सो आई थिङ्क नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि आई थिङ्क द्याट्स द डिफरेन्स बिट्विन बाहिरको अन्डरग्राड र नेपालको ब्याचलर्स भनौँ न होइन। सो बाहिर चाहिँ नि इफ यु रियलाइज मिडवे कि ओके दिस इज नट फर मी, यु क्यान चेन्ज यर मेजर कि हजुरलाई कलेज सिफ्ट गर्नु पनि पर्दैन, केही पनि पर्दैन। तर नेपालमा चाहिँ इफ यु रियलाइज okay, this is not for me in the middle of the study, you cannot do anything about it. Okay? So electrical engineering second year ma pugisakeko thiए, I cannot change it, I cannot shift to other campus. Everybody is going to think I'm mad, होइन। त्यही भएर चाहिँ what I did was like पढाइ त obviously continue गर्नै पर्यो। त्योभन्दा बाहेक if I want to learn something more, मैले सेल्फ स्टडी नै गरेँ कि। अनि त्योभन्दा बाहेक भनेको जस्तो टेकमा पनि म कोडिङ भन्दा पनि मोर प्रडक्ट म्यानेजमेन्ट होइन, टेकको पनि म्यानेजमेन्ट पर्सपेक्टिभमा चाहिँ म बढी इन्ट्रेस्टेड थिएँ। त्यही भएर ह्याकाथन्सहरूमा पार्टिसिपेट गर्ने, त्यही माथि प्रोजेक्ट म्यानेजमेन्टको कुराहरू पढ्ने, त्यो गर्दा गर्दै चाहिँ नि म टेकमा चाहिँ अलिकति बढी भिजेँ। अनि त्यसपछि चाहिँ नि आई स्टार्टेड my own company, tech startup with my friends, which functioned for about an year. हामीले कति धेरै प्रोजेक्ट पनि गऱ्यौँ सँगै, एकदम रमाइलो थियो काम गर्न। बट ओभरअल फ्युचर भिजनको कारणले गर्दाखेरि चाहिँ वी डिस्कन्टिन्युड इट एन्ड देन आई जोइन्ड कोडरश। अहिले कोडरशले चाहिँ टेक करियर प्रोग्राम्सहरूमा चाहिँ अहिले प्रडक्ट डेभलप गरिरहेको छ अनि मैले चाहिँ प्रडक्ट डेभलपमेन्टमा चाहिँ नि काम गरिरहेको छु। अनि त्योभन्दा बाहेक भनेको आई थिङ्क एउटा एकदम के पछाडिबाट मलाई
अन्डर ग्राडदेखि नै सपोर्ट गरिरहेको भनेको चाहिँ कम्युनिटी हो कि टेक फिल्डमा चाहिँ है सो पुल्चोकमा कलेजमा पढ्दा चाहिँ टेक कम्युनिटी चाहिँ एकदम स्ट्रङ थियो कि पुल्चोकमा चाहिँ स्टुडेन्ट कम्युनिटी एन्ड आई थिङ्क बिकज श्रीति दी इज माई हुन्छ नि एलुमनाई अनि सिनियर सो इट वाज भेरी इजी टु लर्न फ्रम आवर सिनियर्स इन कलेज कि त्यो कम्युनिटीमा उहाँहरूले एक्टिभिटिज त्यस्तै राख्नुहुन्थ्यो त्यही माथि कम्पिटिसन्समा अरूहरूले भाग लिनु भएको छ भने भलिन्टियर गर्न जान पाइन्थ्यो भनौँ न सिक्न पाइन्थ्यो एन्ड आफ्टर द्याट बिकज वी Pulchok is a public college, students have to take the initiative for doing things के सो इभेन्ट आफै अर्गनाइज गर कम्पिटिसन आफै अर्गनाइज गर स्पोन्सर आफै लिएर हुन्छ नि त्यो स्टुडेन्ट कम्युनिटीमा इन्भल्भ हुँदा हुँदा चाहिँ आई स्टम्बल्ड अपन गर्ल्स इन टेक जुन चाहिँ भर्खर नेपालमा स्टार्ट हुँदै थियो त्यति बेलामा सो गर्ल्स इन टेक इज एन इन्टरनेसनल नन प्रफिट जसले चाहिँ नि विच वर्क्स फर द इम्पावरमेन्ट अफ गर्ल्स इन द फिल्ड अफ टेक्नोलोजी अभियसली सो डिफ्रेन्ट एक्टिभिटिजहरू हुने गर्छ गर्ल्स इन टेक नेपालबाट इट मे बी कम्पिटिसन्स प्रोग्राम्सहरू ट्रेनिङ्सहरू सेसन्सहरू सो त्यसमा चाहिँ म सुरुमा इभेन्ट एज एन इभेन्ट म्यानेजर इनरोल भएँ एन्ड आई थिङ्क आई डिड मोर देन 150 इभेन्ट्स फ्रम गर्ल्स इन टेक अनि अहिले चाहिँ नि रिसेन्टली 2022मा चाहिँ म स्ट्रेटेजिकमा सिफ्ट भएको छु विच इज मोर अबाउट स्ट्रेटेजिक प्लानिङ अनि मेकिङ आइडियाज गिभिङ आउट आइडियाज टु दि एन्टायर टिम सो द जर्नी हेज बिन लाइक ब्युटिफुल सो यसरी चाहिँ नि भनौँ न फ्रम इन्जिनियरिङ टु टेक आई सिफ्टेड काइन्ड अफ सो मेरो बारेमा चाहिँ त्यति नै छ सो मुभिङ अन आई थिङ्क निता दिदीबाट चाहिँ सुनौ ओके वेन आई स्टार्टेड माई कलेज जब मैले कलेज सुरु गरेँ त्यति बेला चाहिँ मेरो मेजर चाहिँ नेटवर्क सेक्युरिटी थियो सो सिमिलर टु यर्स आई वान्टेड टु सिफ्ट द मेजर तर वाट आई फाउन्ड वाज मेरो पढिरहेको सब्जेक्ट चाहिँ मैले एक्सेसरीको रूपमा लिएर मेबी आई कुड लर्न अन माई ओन है अनि त्यसमा मैले त्यति बेला चाहिँ मसिन लर्निङ डेटामा पहिलेदेखि नै इन्ट्रेस्ट थियो सो आई डिड अ फ्यु प्रोजेक्ट्स अनि त्यसमा आफ्नो पर्सनल प्रोजेक्ट्सहरू पनि भयो पछि मैले त्यसलाई फाइनल इयर प्रोजेक्टमा पनि टर्न इन गरेँ र आर्टिफिसियल इन्टेलिजेन्समा पनि मैले न्युरोनको फङ्सनिङ्सहरू त्यसमाहरू रिसर्च गरिरहेको भएर चाहिँ मलाई त्यति बेला काम गर्न गाह्रो त भयो तर इम्पोसिबल पनि थिएन एन्ड देन ड्युरिङ माई इयर्स एट कलेज मेरो केही सिनियर्सहरूसँग भेट भयो कलेजको वेयर अबाउट टु स्टार्ट एन एआई कम्पनी नयाँ स्टार्टअप गर्ने उहाँहरूको सोच थियो अनि त्यसपछि इमिडिएटली क्लिक कि मेबी आई सुड आस्क देम टु गेट माइसेल्फ इन त्यहाँनिर जे भए पनि सिक्छु म वाट एभर आई क्यान लर्न आई सुड ग्राप्स इट अल भनेर त्यो एउटा कन्सेप्टमा चाहिँ मैले उहाँहरूसँग मिलेर काम गर्न थालेँ अनि 3 to 4 इयर्ससम्म मैले त्यही सिनियर्सहरूको कन्सटेन्ट मेन्टरसिपमा बसेर पहिला प्रोग्रामिङ गरेँ त्यसपछि अर्गनाइजेसनमा अपरेसन्सहरूको हुन थाल्यो जस्तो स्टार्टअपलाई कहिले चाहिँ बिजनेसमा टर्न इन गर्ने भन्ने हाम्रो डिसिजन भयो 1-2 वर्षपछि आई लुक आफ्टर द अपरेसन्स अनि त्यसमा बिजनेस म्यानेजमेन्टको पनि धेरै पर्सपेक्टिभबाट कामहरू गरेँ अनि त्यो सबै भइराख्दाखेरि चाहिँ आई वाज 22 अनि 22 वर्ष पुगिसकेपछि चाहिँ मलाई अब चाहिँ मैले आफ्नो मेरो भिजन के छ त मैले वाट डिफ्रेन्स क्यान आई मेक इन द वर्ल्ड वाट एम भेरी गुड एट र मैले त्यसलाई आफ्नो तरिकाले कसरी एक्जिक्युट गर्छु भनेर चाहिँ मेरो ब्याक अफ द हेडमा मलाई सधैँ एउटा प्रेसर क्रिएट भइरहेको थियो एन्ड देन द्याट्स वेन आई टक टु सम पिपल अनि सोसल मिडियाजबाट कनेक्टेड भएको ट्विटरबाटै कनेक्टेड भएको इन्सपिरेसन्स मेन्टर्सहरूसँग दे आर नट इभन इन द कन्ट्री बेङ्गलोरमा बेस्ट युएसमा बेस्ट जर्मनीमा बेस्ट सबैजनासँग कुरा गर्दै जाँदाखेरि चाहिँ वी विल फेसिलिटेट यु एनिथिङ द्याट यु माइट निड रिसोर्सेसहरूदेखि लिएर अनि त्यो सबैमा काम गर्न थाल यु आर भेरी गुड एट एनालाइजिङ थिङ्स अनि एआई इन्जिन चाहिँ बनाउन थाल एनालिसिसको कामहरू गर्न थाल भन्नुभयो एन्ड देन द्याट्स वेन आई डिसाइडेड टु गो फर माई ओन अनि आफैले सुरु गर्न ट्राई गरेँ अफकोर्स द स्टार्टिङ वाज डिफिकल्ट आई डिन्ट नो वे टु स्टार्ट मैले आफ्नै एउटा अपार्टमेन्टको रुमबाट काम सुरु गरेको हो एन्ड देन आई रिच आउट टु सम अफ माई फ्रेन्ड्स वेयर रेडी टु वर्क विथ मी अनि त्यसपछि लेटर अन आई काइन्ड अफ म्यानेज 2-3 जनासँगै काम गर्ने कलिग्सहरू इम्प्लोइजहरू पनि अनि मोस्ट अफ देम आर फिमेल्स 4 or 5 अफ देम आर फिमेल्स अनि इट्स भेरी इजी फर मी टु कम्युनिकेट अनि अन्डरस्ट्यान्ड देयर पर्सपेक्टिभ अनि इम्प्याक्ट पनि एकदमै राम्रोसँग वर्क गर्छ जस्तो लाग्छ मलाई सो आई थिङ्क अहिले चाहिँ अब आई मिन द 7th month अफ रनिङ माई कम्पनी अनि मेबी नेक्स्ट इयर यही टाइममा चाहिँ I've been planning for getting some funds from VC बाहिरबाट I'm working on that so that's it. Yeah, thank you so much. So moving on, Ichchha दिको चाहिँ फर्स्टमा त आई थिङ्क निताले एकदम इन्ट्रेस्टिङ स्टोरी रहेछ है सो मेरो चाहिँ अब कसरी स्टार्ट भयो भन्दा चाहिँ अलिकति मुभी जस्तै छ कि सो म चाहिँ एमबिबिएसको लागि प्रिपेयर गरिरहेको थिएँ होइन सो अब स्कलरसिपको लागि 1 year जस्तो लसै गर्ने भनेर अनि आई वाज प्रिपेयरिङ फर द्याट अनि त्यतिखेर चाहिँ मेरो दाइले चाहिँ भर्खर इन्जिनियरिङ सकाएर अनि हि वाज इन काठमाडौँ अनि हामी सँगै बसिरहेको थियौँ
अब 1 इयर लस त भयो, अब नि स्कलरसिप पाएन भने त के गर्ने भनेर ब्याकअपै थिएन मसँग एट द्याट टाइम। अनि लक्किली मेरो साथीले चाहिँ उसले चाहिँ अस्कल क्याम्पसमा चाहिँ उसले सिएसआइटी स्टार्ट गरिसकेको थियो होइन। अब साथी बिचमा अब उसले भन्यो कि अब कलेजमा फर्म खुल्या छ, तैँले भरिहाल, अब सरकारी कलेजमा नाम निस्किहाल्यो भने पैसा पनि धेरै लाग्दैन, सो तेरो त्यता भएन भने पनि यता चाहिँ गर्न मिल्छ भनेर चाहिँ उसले मलाई फोन गर्यो। अनि त्यसपछि मैले त्यहाँ पनि अनि गएर फर्म सम भरेर अप्लाई गरेर इन्ट्रान्स दिइसकेपछि चाहिँ लक्किली अब म नाम पनि निस्क्यो भनौँ न होइन, नाम निस्केर त्यता जोइन भएँ। पछि यता स्कलरसिप पनि पाइएन, यता अनि कन्टिन्यू गर्न थालेँ। अनि फर्स्ट डे गएको थिएँ क्लासमा होइन, यसो जान्छु अनि यही स्कलरसिपको इक्जामले गर्दाखेरि चाहिँ म 2 विक्स जस्तो अलिक ढिलो भएको थियो कि कलेज पुग्न। सो 2 विक्स पछि कलेज गएँ अनि जाँदाखेरि त अब ठ्याक्कै 11 बजीबाट क्लास थियो, अब देन 5-10 मिनट अगाडि गइन्छ नि त फर्स्ट डे। गएँ अनि यसो कुर्छु केटी एउटा देख्दिनँ क्लासमा है, ल अनि होइन आउँछ होला भने कि अब अझै टाइम छ, मेबी दे आर बिङ लेट भनेर सोचेँ। अनि 11 बजीसक्यो सर आउनुभयो छैन होइन। अनि त्यो यसो साइडमा सोधेँ कि यो क्लासमा कोही पनि अरू केटी छैन भन्दा त छैन नि, हामीले त तिमी त केटा हो कि केटी हो थाहा थिएन भने, किनभने इच्छा भन्ने नाम त इज काइन्ड अफ युनिसेक्सुअल जस्तो भएन। अनि ल म त अब पुरै आई नेभर इमेजिन कि आई वुड बी इन द्याट सिचुएसन इन माई होल लाइफ भनेर कहिले सोचेको थिइनँ है। अब जसो क्लास त बस्नु पऱ्यो। अनि त्यतिखेर आई डोन्ट नो कहाँबाट त्यो गट्स आयो, आई कम्प्लिटेड द होल क्लास होइन। त्यो सबै डेभरि गएँ अनि त्यसपछि घर फर्किँदाखेरि चाहिँ अलिकति बाटोमा दिमागमा धेरै कुरा खेल्यो कि अब के गर्ने। अनि त्यसपछि अब दाइ कहिले आउँछ घर, अब उता जबबाट आउँदाखेरि त अलिकति ढिलो हुने भयो। सो कहिले आउँछ भनेर दाइलाई कुर्दा दाइ आइसकेपछि यस्तो भयो, अब के गर्ने, अब म त अब यसरी त एक्लै भएपछि त कन्टिन्यू गर्ने त गाह्रो हुन्छ होला भन्ने खालको कुराहरू भयो। अनि तर आई थिङ्क लक्किली चाहिँ मेरो चाहिँ 2टा दाइ हो अनि 2टा दाइहरूले चाहिँ यस्तो हेल्प गर्यो कि त एक्लै भएर केही पनि हुँदैन कि, झन् यो चाहिँ अपर्च्युनिटी हो। किनभने त एक्लै नभए भए चाहिँ बरु तेरो यो काइन्ड अफ सपोर्ट आउँदैन थियो, एक्लै भइसकेपछि चाहिँ झन् सपोर्टहरू धेरै हुन्छ। सो कन्टिन्यू गर, 1 मन्थ कन्टिन्यू गर, भएन भने बरु हामी सिफ्ट गरौँला भनेर भन्यो। अनि त्यसपछि चाहिँ आई थिङ्क लक्किली इट वेन्ट वेल। सो ब्याचलर पनि सक्यो। अनि अहिले यसो रिफ्लेक्ट गर्दाखेरि चाहिँ के भयो भने म एक्लो केटी भए पनि मैले चाहिँ के स्टार्ट गर्न थालेँ भने क्लासमा त एक्लै भएँ, तर देयर आर डिफ्रेन्ट कम्युनिटिज अघि सृष्टिले भने जस्तो। सो वुमेन लिडर्स इन टेक्नोलोजीको चाहिँ एउटा फेलोसिप प्रोग्रामको बारे मैले थाहा पाएँ क्या ठ्याक्क। सो कलेज पढ्दा पढ्दै अनि सो आई अप्लाइड फर द्याट अनि त्यहाँ पनि पाएँ। अनि त्यसपछि चाहिँ अब काइन्ड अफ एउटा कम्युनिटी अफ गर्ल्स भन्ने जस्तो भयो, किनभने 16जना हुन्थ्यो एउटा ब्याचमा। अनि सो ल हुन्छ क्लासमा नभए पनि बाहिर त छ नि त केटीहरू भने जस्तो भयो। अनि काइन्ड अफ गेट मोटिभेटेड फ्रम देम एज वेल। अनि त्यसरी चाहिँ अलिकति जर्नीहरू स्टार्ट हुँदै गयो। अनि आई थिङ्क द्याट्स काइन्ड अफ इन्ट्रेस्टिङ। अनि सायद त्यतिखेर चाहिँ मैले आफूलाई हुन्छ नि इन्करेज नगरे भए अथवा मेरो दाइहरूले मलाई सपोर्ट नगरे भए चाहिँ आई थिङ्क आई वुडन्ट ह्याभ बिन हियर। बट या आइ एम रियली लकी टु बी सराउन्डेड बाई द्याट काइन्ड अफ पिपल इन माई लाइफ एन्ड आइ एम रियली ग्रेटफुल। अनि द्याट्स द्याट। थ्याङ्क यू। कस्तो इन्ट्रेस्टिङ कि एकजना मात्रै त लाइक हामी त 4-5 जना हुन्थ्यौँ कि त्यही पनि कस्तो बिग डिल लाग्थ्यो। एकजना मात्रै चाहिँ आई रियली लाइक कमान्ड हुन्छ नि त्यो एक्टिभिटी। किनभने सुरुमा डर लाग्न पनि ओके, तर पढिसकेपछि पनि ड्युरिङ द ड्युरेसन अफ 4 इयर्स कति धेरै च्यालेन्जेसहरू चाहिँ भयो होला कि, भेट हुन्छ नि टाइम इनफ हुँदैन होला कुरा गर्नु पऱ्यो भने होइन। एक्लै हुँदाखेरि चाहिँ अलिकति गाह्रो नै हुन्छ। सो भेरी कमेन्डेबल है। सो मुभिङ अन श्रीति दिदीमा चाहिँ श्रीति दिदीले अलिकति जर्नीको बारेमा सबैजनाको अब इन्ट्रेस्टिङ स्टोरीहरू नै छ रहेछ होइन। तर मेरो केसमा चाहिँ कस्तो छ भने रिफ्लेक्टिङ ब्याक मलाई यो क्वेसन धेरैले सोधिसक्यो होइन, वाइ टेक भनेर। अनि रिफ्लेक्टिङ ब्याक मैले यसो सोच्दाखेरि चाहिँ ब्याक इन 2002 फर्स्ट कम्प्युटर जुन ल्याइदिनु भयो नि ड्याडले घरमा, त्यसपछिको जर्नी चाहिँ अब टेकको जर्नी भयो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। 2002मा त्यो कम्प्युटर ल्याइदिनु भयो। अनि सिन्स आई वाज काइन्ड अफ डिसेबल्ड अनि बाहिर त्यति जाँदिनँ थिएँ, सो घरमै बसेर कम्प्युटर चलाउने अनि कम्प्युटरसँगै खेल्ने बानी पऱ्यो क्या त्यसपछि। अनि ड्याडलाई पनि अब डकुमेन्टहरू बनाउनदेखि लिएर सबैमा हेल्पहरू गरिरहेको हुन्थेँ सानैदेखि। अनि त्यसरी टेकमा बिस्तारै इन्ट्रेस्टहरू बढ्दै गयो। बट पछि गएर पनि मलाई त्यो इन्जिनियरिङै गर्छु भन्ने चाहिँ सोच थिएन। मैले पनि सिएसआइटीको पनि एकचोटि सोच्न चाहिँ सोचेको थिएँ कि सिएसआइटी गर्छु भनेर सोचिरहेको थिएँ। बट देन +2 को टिचरहरूले मलाई धेरै सपोर्ट गर्नुभएको थियो क्या त्यति बेला। अनि +2 को टिचरले नै हाम्रो पिए जुन छ नि इन्जिनियरिङको प्रिपरेसनको लागि अनि त्यहाँ भनिदिनु भएछ क्या। अनि नाम त्यत्तिकै भनिदिनु भएछ। अनि उतैबाट कन्ट्याक्ट गऱ्यो क्या मलाई, इन्जिनियरिङको क्लासेस सुरु भइसक्यो छिटो प्रिपेयर गर्न आऊ भन्ने हिसाबले। अनि त्यहाँ गएँ अनि इन्जिनियरिङको प्रिपरेसनहरू सुरु गर्न थालेँ।
त्यो गर्नुभन्दा अगाडि चाहिँ डाउट थियो कि लाइक कुन चाहिँ क्याम्पसमा गर्न त गर्ने बट एसेसिबिलिटीको कुरा आउँछ नि त एसेसिबल कतिको छ भनेर अनि सुरुमा चाहिँ डिन सरसँग बुझ्न गएँ अनि डिन सरले पनि अब सपोर्टिभ कुरा नै गर्नुभयो सो उसले नाम निकाल्न सक्छ भनेर चाहिँ उहाँहरू चाहिँ कन्फिडेन्ट हुनुहुन्थ्यो क्या मभन्दा बढी अनि त्यसरी नै प्रिपेयर गर्दै गएँ 1 महिनामा प्रिपेयर गरिसकेपछि नाम निस्क्यो एन्ड देन कम्प्युटर इन्जिनियरिङमै नाम निस्क्यो मैले सोचे जस्तै त्यसरी नै अब कम्प्युटर इन्जिनियरिङ पनि पुरा भयो 4 इयर्स कसरी पुरा भयो आई डोन्ट नो होइन अनि अहिले चाहिँ अब प्रोफेसनल्ली पनि अब कोटिभिटी राम्रै कम्पनी हो नि त सो सुरुमा चाहिँ अलिक गाह्रो भएको थियो लाइक टु फाइन्ड अ गुड कम्पनी इन टाउन सुरुमा चाहिँ अलिअलि गाह्रो भएको थियो ड्यु टु एसेसिबिलिटी प्रब्लम्स पछि चाहिँ अब कोटिभिटीमा चाहिँ फुल्ली एसेसिबल भएकोले त्यही इनरोल भएँ एन्ड हियर आई एम And you're doing great. Okay. So I think like after we've talked about journeys, अलिकति त हामीले छोइ पनि सक्यौँ टपिकमा है the kind of भनौँ न अलिकति challenges that we face during our journeys. तर if you reflect back अनि could think about 1-2 अब problems भन्यो भने त कतिवटा आउन पनि सक्छ तर again the highlights of the challenges भनौँ न in your journey सायद पढ्दा होला अथवा काम गर्दा पनि हुनसक्छ स्पेसिफिकली हजुरहरूको जेन्डर आइडेन्टिटी अथवा सेक्सुअल आइडेन्टिटीको कारणले चाहिँ कुनै बायस अथवा च्यालेन्जेस चाहिँ नि त्यस्तो फेस गर्नुभएको छ हजुरहरूले चाहिँ नितातिबाट चाहिँ स्टार्ट गरौँ होला ओके आई थिङ्क वी क्यान जस्ट गो अन फर अ डे होइन सबैजनाले आफ्नो माइनर डिटेल्समा त्यो सबै लिस्ट गर्यो थाल्यो भने बिकज वी आर फिमेल्स इन नेपाल वर्किङ इन अ फिल्ड द्याट्स मेल डोमिनेटेड टु सम एक्सटेन्ट अनि तर मेजर इभेन्ट्सहरू हुन्छ जुन चाहिँ सधैँ याद भइरहेको हुन्छ र त्यसले कता कता आफूलाई अझ त्यो फिल्डमा राम्रो बनाउन काम गर्न ड्राइभ गरिरहेको हुन्छ सो आम गन टु टक अबाउट दोज जस्तो करियरको स्टार्ट गर्दाखेरि चाहिँ आई वाज वर्किङ एट एन अर्गनाइजेसन जसमा चाहिँ नेटवर्क डिजाइन इम्प्लिमेन्टेसन हुन्थ्यो अनि इट वाज माई जब अनि त्यसपछि त्यहाँबाट फर्किएर चाहिँ म आई टक अबाउट द स्टार्टअप आई डिड विथ माई फ्रेन्ड्स सिनियर्स अनि त्यहाँ चाहिँ म फर्किँदाखेरि 6-7 बजेको हुन्थ्यो बट आई युज टु स्टे देयर फर 2 or 3 more hours अनि त्यहाँनिरको कामहरू हेरेर सिकेर सकाएर घर फर्किनु पर्थ्यो अनि ड्युरिङ द्याट टाइम चाहिँ कस्तो हुन्थ्यो भने आई वाज भेरी एक्साइटेड टु नयाँ कुरा लर्न गर्न अथवा सिक्न अथवा मैले आज यो सिकेँ भनेर आएर एकदम खुसी भएर एक्साइटेड भएर कन्भे गरिरहेको हुन्थेँ तर त्यहाँ चाहिँ सबैजनाले चाहिँ ल के भयो त लाइक इट्स नथिङ मे भनेर त्यस्तो खालको त्यो एउटा हुन्छ नि आई डोन्ट नो वाट काइन्ड अफ अब त्यो कस्तो खालको डाइनामिक्सले प्ले आउट गरिरहेको थियो तर आफू एकदमै इन्ट्रेस्टेड भएर खुसी लागेको कुरालाई चाहिँ इट्स नथिङ एभ्रिबडी इज डुइङ इट भन्ने खालको तरिकाले पोर्ट्रे हुन्थ्यो है अनि त्यहीँबाट चाहिँ डिमोटिभेसनको फर्स्ट स्टेप चाहिँ त्यहीँबाट सुरु भयो क्या सबैजनाबाट आफूले गर्न खोजेको कामहरूबाट अनि ओभर द इयर्स त अब जस्तो ओभर द इयर्स चाहिँ कस्तो भयो भने अब कुरा गर्ने अथवा कामकै कुरा गर्न आफूले खोजे पनि होइन सिकाइदिन्छु भन्ने मेन्टर्सहरू अब यो गर्दा यसो गर्दा हुन्छ भनेर ठिक हुन्छ भन्ने करियर गाइड गर्ने गाइडेन्स दिने मान्छेहरू उहाँहरू सबैले चाहिँ इन्डिरेक्ट अप्रोचेसहरू पनि राख्ने क्या आफूलाई हुन्छ नि अब काम त छ आफ्नो ठाउँमा छ आफूलाई त सिक्नु छ गर्नु छ होइन प्राइभेट लाइफ आफ्नो ठाउँमा छ तर सबैजनाबाट त त्यो हुनु एकदम आफूलाई अनसेफ फिल हुन्छ नि त जस्तो अनि तर ओभर द टाइम चाहिँ मैले कस्तो स्ट्राटेजी डेभलप गरेँ भने अनि कोभिडको टाइम पनि भयो ठ्याक्क अनि आई जस्ट अफर देम अ भर्चुअल मिटिङ त्यो भइसकेपछि चाहिँ आई युज टु फिल काइन्ड अफ सेफ होइन अनि त्यसपछि स्क्रिनमा पनि अब अडियो कल हुन्थ्यो भिडियो कल हुन्थ्यो केही हदसम्म काम गर्न मिटिङ गर्न कुरा गर्न पनि सजिलो भयो त्योभन्दा अरू चाहिँ जस्तो कसैले डिल्सहरू दिए पनि अब आइम द बिजनेस फिल्ड अनि बिजनेसमा डिल्सहरू दिने लिने अनि प्रोजेक्ट्सहरूको ट्रान्सफरसिप एउटा कम्पनीबाट अर्को कम्पनीमा भइरहेको छ त्यो दिँदाखेरि पनि कस्तो इक्वल कम्पिटिटर जस्तो गरेर नदिएर चाहिँ फिमेल भएकोले सिम्प्याथी जस्तो गरेर दिने कि त्यो भइसकेपछि चाहिँ आइम अलरेडी 1 स्टेप डाउन फ्रम द कम्पिटिसन जस्तो फिल हुने बिकज आइम टेकिङ द सिम्प्याथी आइम टेकिङ काइन्ड अफ हेल्प फ्रम देम अनि त्यो मलाई चाहिँ हेल्प माग्न पनि अप्ठ्यारो हुने कि त्यो भइसकेपछि त कोही मान्छेलाई जेन्डर ओरिएन्टेसनको बियोन्डमा पनि केटा भए पनि केटी भए पनि जसलाई पनि हेल्प चाहिन्छ नि होइन तर त्योमा जस्ट म केटी भएकोले गर्दाखेरि पनि मलाई हेल्प माग्नलाई जानलाई गाह्रो पर्न थाल्यो कि अनि त्यो त भइसक्यो अब त्योभन्दा फर्दर बुलिङ त्यसपछि सेक्सुअल हरासमेन्टको एडभान्सेसहरू त्यसलाई त
कति केसेसमा त अब ल मैले त्यो फेस गरिनँ भनेर बिर्सिनुपर्ने सिचुएसन्सहरू पनि छ बिकज द प्रेडिटर्स आर वर्किङ अराउन्ड अस अनि त्यसपछि उनीहरूले दे हेभ गट द क्यापेसिटी टु होल्ड डाउन आवर करियर्स अनि उनीहरूले त्यो आफूलाई कतै पनि काम गर्न गाह्रो बनाइदिने सिचुएसन्सहरू पनि कति धेरै छ सो आई थिङ्क यसले चाहिँ मेरो पर्सनालिटी जुन चाहिँ इन्डिभिजुअल काम गर्ने इन्डिभिजुअली त्यो सबै कामहरू सल्भ गर्ने हिसाबले मात्र अनि त्यसपछि फिगर आउट गरिसकेपछि मात्र अरूसँग हेल्प माग्ने एउटा आफ्नो टेन्डेन्सी छ नि त्यसलाई चाहिँ झन् स्ट्रङ बनाउँदै लग्यो कि बिकज अन्टिल एन्ड अनलेस आई फेल सेफ अब मैले काम गर्न पनि थालिनँ अथवा थालेँ भने पनि एकदम सेफ फिल हुने ठाउँमा मात्र काम गर्न थालेँ र यसले गर्दाखेरि मेरो मलाई ब्याक होल्ड गरिरहेको पनि कति केसेसहरू छ जस्तो मैले चाहेको मान्छेहरूसँग मैले आफ्नो खुला मार्केटमा कम्पिट गरेर अथवा आफूले सक्ने सबै रिसोर्सेसहरू जुटाएर काम गर्नलाई कम्पिटिसनमा आउनलाई गाह्रो हुन्छ सो आई थिङ्क त्यस्तै छ जर्नीजहरू या अनि देयर आर लाइक जस्ट 5% 10% गर्ल्सहरूमा त उहाँले भन्नुभयो क्लासमै पनि एक्लै दुक्लै मात्र भइन्थ्यो होइन अनि पछि काम गर्ने ठाउँमा पनि फिमेल चाहिँ कस्तो भने कोटा सिस्टममा दिएको जस्तो ल यु बिकज वी निड अ फिमेल रिप्रेजेन्टेसन दिदिउँ न त तिमीलाई भनेर जब दिएको जस्तो गरेर प्रेजेन्ट गर्ने बट एक्चुली इट्स नट ट्रु नि त वी आर इक्वली क्यापेबल अनि वी आर इक्वली कम्पिटिङ अनि त्यो कुरा चाहिँ उनीहरूले जेन्डर ग्याप पे ग्यापमा रिफ्लेक्ट गरिदिने कि जस्तो कति अर्गनाइजेसनहरूमा त स्यालेरीको बारेमा ओपनली कम्युनिकेसन गर्न पनि पाइँदैन नि त सो त्यो किन भन्दाखेरि चाहिँ दे आर लाइक मेकिङ फिमेल अग्री इन लेस प्राइस देन मेल काउन्टर पार्ट्स भनेर भन्छु म चाहिँ त्यो पनि एकदम धेरै भइरहेको छ ट्रु अब मुभिङ अन इच्छा दिएको चाहिँ नि त्यस्तो जर्नीमा आई थिङ्क अलिकति त छोइ पनि सक्यौँ हामीले तर अगेन मेबी सम मेमोरेबल च्यालेन्जेस द्याट यु क्यान सेयर अलिकति त्यो पढाइमा चाहिँ आई थिङ्क त्यो फर्स्ट डे बाहेक आई थिङ्क इट वाज नट अ च्यालेन्ज किनभने एभ्री वान वाज सो सपोर्टिभ तर त्यसपछि चाहिँ पढाइसकेपछि जुन यो करियरमा स्टार्ट गरिसकेपछि चाहिँ आई डेफिनेटली अग्री विथ नेताजी होइन के अरे त्यो स्यालेरीको केसमा चाहिँ अलिकति त्यो पे ग्याप हो कि जस्तो हुने क्या किनभने अब एज मेल र फिमेल भन्दा पनि अथवा ल हामीले अहिले मेल र फिमेलै भन्यौँ भने पनि कुनै एउटा टास्क गर्न दिएको छ र त्यो टास्क चाहिँ मैले अफिस टाइमभरि भ्याइएन भने टेन्डेन्सी के हुन्छ भने फिमेल अग्री टु हुन्छ नि एक्सटेन्ड आवर्स एन्ड डु बट देन मेलको चाहिँ अलिकति होइन मेरो अफिस टाइम सक्यो भन्ने केसहरू पनि देखिरहेको हुन्छ होइन सो यो चाहिँ मैले किन भन्न खोजेँ भने विमेन्स अर फिमेल्स आर चाहिँ मोर अलिकति आफू रेस्पोन्सिबिलिटी आइसकेपछि चाहिँ गरौँ न भन्ने वेमा हुन्छ होइन अनि सो त्यो कुराहरूलाई चाहिँ किन ध्यान दिनुहुन्न वेन द स्यालेरी कम्स भन्ने कुरा कि सो केटीहरूले चाहिँ अब त्यस्तो धेरै आफू डेडिकेसन दिएर काम गर्नु हुँदै पनि पे ग्याप चाहिँ स्टिल देयर कि अनि कति उहाँले भन्नुभएको जस्तो त्यो चाहिँ खुलस्त पार्न मिल्दैन क्लियर ट्रान्सप्यारेन्ट हुँदैन स्यालेरीको अनि कति पछाडिबाट थाहा पाउँदाखेरि चाहिँ भर्खर आएको केटाले कति पाइसकेको हुन्छ आफू अगाडि ल 1 वर्ष 2 वर्ष अगाडिदेखि काम गरिरहेको स्यालेरी नै बढाइदिरहेको हुँदैन कि अनि सो त्यस्तो चाहिँ मैले पनि फेस गरेको छु है अनि स्यालेरीको केस बाहेक चाहिँ अलिकति एज अ फिमेल चाहिँ ट्रस्ट त्यो अघि कोटाको कुरा निस्किए जस्तो कोटामा हुने चान्स पनि हुन्छ होइन अनि आइसकेपछि पनि दे आर नट विलिङ टु ट्रस्ट जस्तो कि आफ्नो वर्क चाहिँ आफूले गरेर नदेखाएसम्म चाहिँ दे डोन्ट ट्रस्ट यु इजिली जस्तो कि अब केटाहरूले त बोल्दैखेरि दे आर भर्बली नै एकदम उनीहरूले चाहिँ मजाले भर्बली नै अरूलाई भनिसकेको हुन्छ कि बुझाइसकेको हुन्छ आई क्यान डु इट भनिहाल्को हुन्छ तर केटीहरू अलि त्यतिकै कन्फिडेन्टली भनिहाल्दैन नि त अथवा भन्नलाई साई पनि हुनसक्छ होइन दे आर क्यापेबल बट स्टिल दे डोन्ट वान्ट टु सो इट हुन्छ अनि त्यही भएर चाहिँ कति ट्रस्ट इस्युहरू चाहिँ आउँछ जस्तो लाग्छ अनि झन् अहिले त एज बिङ अ लिड होइन लिड भइसकेपछि अब लिडरसिप पनि अब डिफ्रेन्ट काइन्ड अफ हुन्छ नि त कसैको चाहिँ अब बोलिहाल्ने खालको हुन्छ अब कसै म चाहिँ एज अ पर्सन चाहिँ आफूले अलिकति मेरो चाहिँ सफ्ट लिडरसिप हो कि जस्तो लाग्छ कि म त्यस्तो गाली गरिहाल्दिनँ होइन बदेन गाली गर्नु पऱ्यो भने चाहिँ ग्रुपमा भन्दा पनि अब इन्डिभिजुअली बोलाएर उसको केही मिस्टेक्सहरू छ भने त्यसरी भन्ने चाहिँ गर्छु अनि सो त्यस्तो केसमा पनि एज अब लिड भइसकेपछि तिमीले त गाली गर्नुपर्छ सम्झाउनु पर्छ होइन किन बोलेनौ त्यतिखेर भन्ने खालको त आउँछ नि त किनभने त्यो अरूको छेउमा त मैले गरिनँ नि त बदेन आई डु इट किनभने मैले त गर्नैपर्छ आफ्नो टिम मेम्बरलाई भन्नको लागि त सो त्यस्तो पनि आउँदो रहेछ कि एज अ फिमेल भएछ त्यहाँनिर नि तिम्रो लिडरसिपमा चाहिँ त्यहाँनिर नि क्वेसन मार्क चाहिँ आउने केस चाहिँ हुन्छ अनि सो त्यस्तो खालको च्यालेन्जहरू चाहिँ छ जस्तो लाग्छ मलाई ओभर सो त्यो बाहेक आई डोन्ट थिङ्क त्यस्तो खासै अरू चाहिँ मैले अहिलेसम्म फेस गरेँ चाहिँ त्यस्तो छैन आई क्यान रिलेट कि त्यो लिडरसिपको कुरामा चाहिँ आई थिङ्क बिङ अ गर्ल इट्स भेरी डिफिकल्ट कि अलिकति बढी बोल्ने छ भने चाहिँ धेरै बोल्छ लाइक एकदम डिमान्डिङ छ कमान्डिङ छ हुन्छ अनि एकदमै बढी होभर गर्छ माथि माइक्रो म्यानेज गर्छ जस्तो हुन्छ एन्ड इफ यु आर अ लिटल बिट हुन्छ नि सफ्ट खालको ल लिडरसिप नै
क्वालिटी नै छैन पुगेन यु आर नट द हुन्छ नि मटेरियल खालको त्यो एउटा चाहिँ आई थिङ्क फेस गरिएको छ एट सम पोइन्ट है सो आई थिङ्क वी क्यान रिलेट टु अ लट अफ स्टफ कि किनभने लाइक everything that everybody is saying at some point we have felt it जस्तो कि त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ आई थिङ्क श्रुति दिबाट चाहिँ अझै नयाँ पर्सपेक्टिभ मेरो त्यस्तो जेन्डर स्टेरियोटाइपिकल अप्रोचबाट चाहिँ त्यस्तो खासै एक्सपिरियन्स चाहिँ गरेको छैन मैले है बट भन्ने नै हो भने पुजो क्याम्पसमा एज यु नो होइन 4जना त गर्ल्स हुन्छ एउटा क्लासमा होइन त्यो त्यो हिसाबले हेर्ने हो भने एजुकेसन लेभलदेखि नै त्यो डिफ्रेन्स र ग्याप चाहिँ छ कि होइन त्यो ग्याप चाहिँ अलिअलि फिल हुन्थ्यो कलेजमा हुँदाखेरि अनि अपार्ट फ्रम द्याट त्यो कलेजमा जुन त्यो ग्रुपिङहरू बनाउने कुरामा पनि धेरै तिमीले पनि फिल गर्यौ होला सायद होइन जस्तै कुनै प्रोजेक्टको लागि ग्रुप बनाउँदाखेरि पनि गर्ल्सहरू छुट्टिने बोइजहरू छुट्टिने त्यो टेन्डेन्सी त हुन्छ नि होइन अनि बस्ने बेलामा पनि अब गर्ल्सहरू छुट्टै बसिरहेको हुन्छ बोइजहरू छुट्टै बसिरहेको हुन्छ त्यस्तो त्यस्तो सानो सानो कुरामा चाहिँ टेन्डेन्सीहरू देखिन्छ बट मैले चाहिँ के गर्थेँ भने लाइक म चाहिँ मिक्सअप नै भएर बसौँ टाइपको कुरा गरेर आउँथेँ अनि त्यसले गर्दाखेरि एजुकेसन लेभलमा चाहिँ मलाई त्यस्तो प्रब्लम चाहिँ फेस गर्नु परेन बट देन करियर लेभलमा पनि अब लकिली मेरो टिममा चाहिँ अराउन्ड 50% गर्ल्स नै छ सो त्यसले गर्दाखेरि पनि त्यस्तो बुलिङ अर एनी सर्ट अफ नराम्रो एक्सपिरियन्स चाहिँ भएको छैन होइन अहिलेसम्म बट जेनरली हेर्ने हो भने चाहिँ टेक इन्डस्ट्रीमा चाहिँ कस्तो देखिरहेको छु भने मैले चाहिँ वुमेनहरूलाई चाहिँ जस्ट म्यानेजरियल रोलहरूमा चाहिँ बढी एसाइन गर्ने टेक अनि त्यो टेक गिकवाला रोलहरू हुन्छ नि त्यो चाहिँ बोइजहरूले हेर्ने खालको पर्सपेक्टिभ छ होइन त्यसले गर्दाखेरि चाहिँ त्यही बायसनेस चाहिँ अलिअलि छ देखिन्छ त्यही नै हो मैले देखेको चाहिँ सो लास्टमा मेरो बारेमा भन्दाखेरि चाहिँ आई थिङ्क इफ आई रिइटरेट थिङ्स कति कुरा सिमिलर छ है तर आई थिङ्क बिकज आई वर्क अ लट विथ अदर फिमेल्स हु आर वर्किङ इन द टेक सेक्टर मेरो पर्सनल भन्दा पनि मैले देखिरहेको कुराहरू चाहिँ सेयर गर्दा बरु अलिकति सेन्स हुन्छ होला आई थिङ्क पढाइमा चाहिँ द मोस्ट आई थिङ्क आई वर्क द मोस्ट आई हेभ वर्क द मोस्ट विथ यो अन्डर ग्रेजुएट लेभलको स्टुडेन्ट्सहरू के अनि युजुअली आई थिङ्क प्रब्लम आउने त्यही नै हुन्छ कि एउटा भनेको चाहिँ अलिकति ग्रुपिङ गर्ने बेलामा चाहिँ त्यो ग्रुपिजम आइसकेपछि युजुअली वाट ह्यापन्स इज इम्पोस्टर सिन्ड्रोम के उनीहरूको ग्रुपमा 4जना केटाहरू छ दे अलरेडी नो अ लट अफ थिङ्स आई डोन्ट नो मच त्यही भएर चाहिँ मैले काम नै गर्न सक्दिनँ मैले प्रोजेक्ट नै डेलिभर गर्न सक्दिनँ ओर इफ दे आर गाइज इन द ग्रुप कोडिङको जिम्मा उनीहरूले लिन्छ आम गोइङ टु बी द वान हु makes the reports, who manages the team, who presents हुन्छ नि एन्डमा सो युजुअली त्यो स्टिरियोटिपिकल रोल्स के कतिजनाको लागि है सो त्यो एउटा हुन्छ नि अर्को आई थिङ्क नेगोसिएसनको पार्टमा पनि कुरा भइहाल्यो है सो आई थिङ्क पे ग्यापमा नेपालमा चाहिँ इट्स भेरी त्यो ट्रान्सप्यारेन्सी भनेको कुरै छैन क्या हाम्रो आई थिङ्क एचआर पेरोलको सिस्टममा चाहिँ सो इट्स भेरी डिफिकल्ट टु डिस्कस अबाउट आवर स्यालेरी रेन्जेस विथ अदर पिपल अनि त्यो भइसकेपछि आई थिङ्क हाम्रो स्यालेरी रेन्जेसमा आउने डिफ्रेन्स भनेको चाहिँ हामी नेगोसिएसनमा चाहिँ आई थिङ्क एज फिमेल्स हामी अलिकति चुक्ने भएर हो जस्तो लाग्छ कि बिकज लाइक सानैदेखि वी हेभ टु बी केयरिङ वी हेभ टु बी नर्चरिङ वी हेभ टु बी द वान्स मेकिङ द सेक्रिफाइसेस अर मेकिङ द कम्प्रोमाइजेसवाला बानी छ नि त हामीलाई इनेट बिहेभियर जस्तो कि बच्चैदेखि सिकाइएको अनि नेगोसिएसन आई थिङ्क त्यो जुन बेला चाहिँ हामी एचआरसँग गएर स्यालेरीको नेगोसिएसन गर्नुपर्छ त्यति बेलामा चाहिँ इफ दे कन्भिन्स अस ओके यु क्यान टेक 10,000 लेस फर दिस अमाउन्ट अफ मन्थ्स है सो वी विल बी रेडी कि त्यही ठाउँमा आई थिङ्क मैले मेरो साथीहरूमा अथवा अरूमा त्यस्तो देखेको छु कि मैले चाहिँ नि यति महिना काम गरिसकेँ आई हेभ द एक्सपिरियन्स फर दिज मेनी लाइक मन्थ्स अर इयर्स आई हेभ डन दिज मेनी प्रोजेक्ट्स मेरो रेन्ज चाहिँ यति हुनपर्छ भन्ने कन्फिडेन्स चाहिँ अलिकति वी आर स्टिल लाइक आई थिङ्क वी आर इन द वे अफ डेभलपिङ इट अहिले वी आर नट देयर येट जस्तो लाग्छ मलाई सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट फर एभ्री वान टु बी अवेर कि your gender doesn't define your ability and again भनिहालेँ we take more accountability with our work I think मैले त्यो फेस नै गराएको छु कि काम गर्दाखेरि है accountability चाहिँ usually केटीहरूमा बढी हुन्छ so we should be confident in asking our worth कि त्यो एउटा चाहिँ इम्पोर्टेन्ट हुन्छ होला त्योभन्दा बाहेक एउटा एकदम स्पेसिफिक प्रब्लम चाहिँ त्यो म्यानेजमेन्ट रोल्समा केटीहरू बढी हुनेवाला चाहिँ आई थिङ्क यस देयर इज द्याट स्टिरियोटाइप तर कोही कोहीलाई चाहिँ त्यही म्यानेजरियल रोल मन पर्ने हुनसक्छ एन्ड आई एम वान अफ दोज पर्सन सो वाट आर सम अफ द थिङ्स द्याट यु लभ अबाउट हुन्छ नि वर्किङ इन टेक इन योर रोल निता आदिबाट स्टार्ट गरौँ ओके
मलाई बच्चीदेखि समथिङ क्रिएट गर्न केही बनाउन एकदमै मजा लाग्थ्यो मे बी ए स्मल प्रोजेक्टको एउटा पार्ट अथवा एउटा ब्रिक्सहरू जोडेर लेगोसको घर अथवा एनिथिङ लाइक द्याट तर जब लाइक रियल वर्ल्ड सिनारियोमा हामी इन्टर भयौँ आफ्टर कलेज देन बिल्डिङ थिङ्स वाज रियली इम्पोसिबल कति वर्ष लगाएर डेडिकेटेड भएर एउटा केही सानो कुरा बन्थ्यो होइन बट टेक वाज समथिङ डिफ्रेन्ट लाइक यु कुड क्रिएट with your own mind अनि त्यसपछि just with the help of a computer a stable internet connection छ भने you can get any resources of the world and you can create things that had not been created before अनि जुन चाहिँ एकदम युनिक कुराहरू आइडियाजहरू लिएर त्यसलाई इन्टिग्रेट गर्दै बनाउन मिल्छ and apart from that it's a very interesting easy insight into the world जस्तो लाग्छ मलाई घरमा एउटा कोठामा बसेर लाइक यु क्यान जस्ट टक टु अ लट अफ यर इन्सपिरेसन्स अनि मान्छेहरूसँग कुराकानी गर्दै आइडिया सेयरिङ गर्दै आफ्नो प्लानमा आफ्नो प्रोजेक्टमा त्यो आइडियाजहरू इम्प्लिमेन्ट गर्दै अगाडि बढ्न मिल्छ अनि त्यसपछि नेपालमा त कुरा नगरौँ तर बाहिरको ग्लोबल सिनारियोमा कुरा गर्दाखेरि इट हेज गट भेरी गुड पेमेन्ट अनि आफ्नो टेकको आफ्नै छ पेमेन्टको त्यो एउटा अट्र्याक्ट गर्ने टेन्डेन्सिजहरू होइन अनि त्यो भइसकेपछि फाइनेन्सियल इन्डिपेन्डेन्सतिर जान्छ कुराहरू फाइनेन्सियल इन्डिपेन्डेन्स भइसकेपछि यहाँ भइरहेको डिस्क्रिमिनेसनहरू फाइट गर्न यति सजिलो हुन्छ लाइक यु जस्ट लाइक ओभर एनिथिङ द्याट माइट ह्यापन कि यो मान्छे चाहिँ इन्डिपेन्डेन्ट छ यो मान्छे चाहिँ आफै काम गर्छ यो मान्छे चाहिँ आफै क्रिएट गर्छ भन्ने एउटा खालको एउटा ओभरलाइङ लेयर्स क्रिएट भइसकेपछि लाइक पिपल वुड लाइक नट डेयर टु इन्सल्ट यु अर डिसरेस्पेक्ट यु अथवा हुन्छ नि अनि आफ्नो सर्कलमा पनि बरु आफै आइदेऊ न भनेर रिक्वेस्ट गर्छ क्या द सेम पर्सन दे वर जस्ट डिस्कार्डिङ आउट इन द पढ्ने बेलाको टाइममा चाहिँ लाइक गर्ल्स भएर हामी त आफ्नो कुरा मिल्छ तिमीसँग त मेरो कुरा मिल्दैन भनेर आउट गर्ने मान्छेहरूले पनि अहिले चाहिँ लाइक गेट इन द टिम कम एन्ड वर्क विथ अस भनेर इन्भाइट गरिरहेको हुन्छ आई थिङ्क द्याट्स भेरी फेसिनेटिङ द्याट्स भेरी पोइटिकल्ली एकदम जस्टिफाएबल कुराहरू होइन अनि त्यो भएर चाहिँ मलाई टेकको पोसिबिलिटिज अनि टेकले अब क्रिएट गर्ने नयाँ फ्युचरमा आफ्नो प्लेस जहाँनिर हुन्छ त्यो सम्झेर नै एकदमै फेसिनेटिङ लाग्छ द्याट्स वाइ आई वेक अप एभ्री डे फर अनि त्यो चाहिँ एभ्री डे नजिक गइरहेको जस्तो फिल हुन्छ मलाई टेकमा काम गर्ने भएर सो मलाई त्यही नै लाग्छ कि टेकमा चाहिँ एउटैमा मात्रै बााउन्ड भएर बस्नुपर्छ भन्ने नै छैन कि अब त डिजाइन गर्न मन छ भने डिजाइन गर्न नि पायो होइन त्यसमा डेभलपै गर्न मन छ भने डेभलप पनि गर्न पायो जब एउटा म प्रडक्ट ओनर अथवा प्रोजेक्ट म्यानेजर अथवा प्रडक्ट म्यानेजमेन्टमै पनि म लाग्छु भनेर लाग्न पाइन्छ नि त एकैचोटिमा अनि एउटा चाहिँ त्यो भयो अनि अर्को चाहिँ के छ भने एभ्री फिल्ड इन्टरसेक्ट्स विथ टेक होइन सो अब मैले प्रोग्रामिङ गरेर मात्रै बस्नुपर्छ अनि प्रोग्रामिङ गर्दा पनि कस्तो खालको प्रडक्ट बिल्ड गर्नुपर्छ भनेमा त्यो कन्फाइन्ड एउटा बााउन्ड्री नै नहुने कि आई क्यान गो एनीवेयर जस्तो कि है सो मेरो चाहिँ यो लकडाउनमा चाहिँ एउटा इभेन्ट भएको थियो टेक क्याम्प भनेर अनि त्यसमा चाहिँ मैले जोइन गरेँ होइन अनि जोइन गरिसकेपछि चाहिँ त्यो अर्गनाइजरले चाहिँ आउट अफ नोवेयर जति पनि पार्टिसिपेन्ट्स हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अटोमेटिक अर्गनाइजरले नै टिममा बनाइदिनु भयो कि 6 जनाको टिममा अनि मेरो टिममा आयो अनि त्यसमा चाहिँ हाम्रो थिम चाहिँ युथ टेक एन्ड गभर्नेन्स भनेर थियो कि अनि युथ त आइपुग्यो टेक पनि छु म अब यो गभर्नेन्समा कसरी गर्ने होला भन्ने भइरहेको थियो अनि ठ्याक्कै ग्रुपमा आइसकेपछि कस्तो एकदम भेराइट ब्याकग्राउन्डको मान्छेहरू आइपुग्नु भयो कि कोही चाहिँ अब इन्भाइरोमेन्ट फिल्डमा काम गर्नु भएको छ कोही पब्लिक हेल्थ रे कोही मेडिसिन पढ्दै हुनुहुन्छ होइन कोही इन्जिनियरिङ अब म यता यो टेक्निकल ब्याकग्राउन्डबाट भएँ अनि त्यस्तो भइसकेपछि अब के गर्ने भन्दाखेरि चाहिँ अनि ठ्याक्क हाम्रो एउटा यो कम्पोस्टिङ होम कम्पोस्टिङलाई चाहिँ कसरी टेक जोड्न मिल्छ होला कतिले होम कम्पोस्टिङहरू सुन्नु भएको हुन्छ गरिराख्नु भएको हुन्छ तर त्यसलाई कन्टिन्यू गर्न चाहिँ कति गाह्रो हुन्छ सो त्यसमा टेक चाहिँ कसरी हामीले ल्याउन सक्छौँ त बिचमा इन्टरभेन्ट कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ अनि मेबी अब अहिले त हामी सबैले मोबाइल एप चलाउँछौँ होइन एप्लिकेसनहरू चलाउँछौँ अनि अलिक किन चलाउँछौँ भन्दाखेरि एउटा त कि त फन हुन्छ कि त अब त्यो निडेड हुन्छ होइन अनि कि त अब त्यसबाट चाहिँ आफूले केही पाइन्छ कि भन्ने खालको हुन्छ कसरी रिलेट गर्ने भन्दाखेरि चाहिँ के सोच्यो भन्दाखेरि अब मान्छेलाई एक त ल्याउनै गाह्रो छ एक त ल्याएपछि कन्टिन्यू गराउन गाह्रो छ अनि मेबी त्यो एपमा चाहिँ उनीहरू एक्लो फिल नगराएर यो एपले चाहिँ उसलाई एज अ साथी जस्तो कि ल तिमीले यति दिनको कम्पोस्टिङ गरिसकेपछि चाहिँ तिमीले एभ्री टाइम चाहिँ यु गेट अ रिवार्ड अनि त्यो रिवार्डले चाहिँ तिमीले भोलि पर्सि चाहिँ त्यसलाई चाहिँ अब कुनै पनि एउटा फेसिलिटीमा चाहिँ मेबी अब त्यो वेस्ट कलेक्सनको लागि भेहिकल आउँदाखेरि त्यसमा केही सब्सिडाइज अमाउन्टहरू गर्ने कि अथवा त्यो कम्पोस्टिङ गर्दाखेरि एउटा बिनमा पनि गरिन्छ सो बिन किन्दाखेरि पनि त्यो केही डिस्काउन्ट पाउने कि भन्ने खालको त एप
टेकको थ्रुबाट केही ल्याउन त मिल्यो नि त, मान्छेलाई मोटिभेट गराउन चाहिँ कि भइरहेको ह्युमन बिहेभियरमा चेन्ज गराउनलाई। सो अन्त कस्तो इन्ट्रिगिङ लाग्यो कि मलाई त नेभर थट कि ल टेक्नोलोजी त्यहाँ पनि जान सक्छ भन्ने खालको भयो है। अनि त्यहाँबाट पनि झन् इन्ट्रेस्टिङ लाग्दै गयो, किनभने जस्ट ब्याक इन 2019मा स्टार्ट भयो जस्तो लाग्छ त्यो। अनि त्यसपछि अरू कुराहरू अहिले पनि हेर्दाखेरि अब हामीले अफिसमै काम गर्दाखेरि पनि जुन अघि टोइलेट म्यापिङ इनिसिएटिभको अलिकति कुरा निस्केको थियो हामी ब्याकग्राउन्डमा है, अनि त्यो पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ कि अब कसरी चाहिँ टेकको चाहिँ त्यस्तो के भन्छ पोसिबिलिटी छ भन्ने कि अथवा के भन्ने होइन, एकदम गुड एस्पेक्ट कि अब ल हामीलाई चाहिँ टोइलेट जानु परेर हुन्छ अरे, तर अब टोइलेट खोज्दै जानुपर्छ नि त, छ कि छैन, अथवा कतिले त जान पनि दिँदैन नि त होइन, टोइलेट छ भने पनि पब्लिक स्पेसमा पनि त्यहाँ चाहिँ तपाईँहरू जान पाउनुहुन्न नै भनिदिन्छ सिधै, इदर इट हेज टु बी पब्लिक टोइलेट, इन केस अब कसै पसलमै गयो भने पनि उनीहरूले भित्र जान दिन्छ कि दिँदैन भन्नेमा थाहा हुँदैन, अब आफूलाई इमर्जेन्सी परिसकेको हुन्छ नि त। तर त्यसरी एउटा डेटा टोइलेटको डेटा राखेर अनि ल टोइलेट चाहिँ यहाँ छ भनेर आफूले थाहा पाउन पाएपछि त आफ्नो नजिकको कुन रहेछ त्यसमा जान पाइयो नि त, कसैलाई सोध्नु नि परेन, त्यो पब्लिक हो कि प्राइभेट टोइलेट हो भन्ने पनि थाहा हुन्छ। त्यसै गरी अब त्यो व्हिल चेयर एक्सेसिबिलिटी टोइलेट हो कि होइन भन्ने खालको इन्फर्मेसनहरू पनि आउँछ नि त। सो यस्तो यस्तो प्रोग्रामिङमा पुरै फोकस हुनुपर्छ भन्ने पनि भएन, बट देन हाउ प्रोग्रामिङ क्यान लिड इन्टु समथिङ इन्ट्रेस्टिङ अर समथिङ हेल्पफुल टु द पिपल स्टेइङ इन द कम्युनिटी भन्ने कुरामा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ अनि आई रियली लभ द्याट के अबाउट दिस टेक। द्याट्स ब्युटिफुल। आई थिङ्क त्यो कि एभ्री इन्डस्ट्री इज टेक इन्डस्ट्री अहिले, सो त्यो इन्टरसेक्ट गरेर काम गर्दा मान्छेको प्रब्लम सल्भ भएको देख्दाखेरि अथवा इम्प्याक्ट कुनै देख्दाखेरि चाहिँ आई थिङ्क त्यो सेटिस्फ्याक्सन चाहिँ नि अभियसली हुन्छ है। सो आई थिङ्क अ ग्रेट पोइन्ट फ्रम यु इच्छा दी। सो मुभिङ अन, श्रुति दीलाई चाहिँ वाइ डु यु इन्जोय लभ वर्किङ इन टेक? मैले भन्नु पर्दाखेरि चाहिँ उहाँले भने जस्तै होइन, डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट प्रब्लमलाई एड्रेस गर्ने एउटै मात्र सल्युसन चाहिँ टेक हो जस्तो लाग्छ मलाई चाहिँ होइन। आम अ पर्सन हु बिलिभ्स द्याट देयर इज अ सल्युसन टु एभ्री प्रब्लम कि, अनि त्यो सल्युसन चाहिँ अहिले कोडिङबाट नै गर्न सकिन्छ जस्तो लाग्छ। सो द्याट इज वान पार्ट। अनि अर्को भनेको चाहिँ टेकले गर्दाखेरि चाहिँ कति ठाउँमा अब डिजेबिलिटीकै कुरामा हेर्ने हो भने चाहिँ इट गिभ्स द फ्रिडम के, अरू जस्तै अरू फिल्डहरूमा जति अब इन्भल्भमेन्ट चाहिन्छ नि, फिजिकल इन्भल्भमेन्ट चाहिन्छ, त्यति इन्भल्भमेन्ट टेकमा चाहिँदैन। एन्ड एज लङ एज यु क्यान डु कोडिङ एन्ड यु क्यान डु टेक रिलेटेड स्टफ, as long as you are creative, as long as you can solve problems, you can do it होइन, with the त्यो पावर अफ डिभाइस भनौँ न, सानो एउटा डिभाइसले गर्दाखेरि वर्ल्डको सबै प्रब्लमहरू नै सल्भ गर्ने क्यापेबिलिटी हुन्छ त्यसमा। सो त्यो फ्रिडमले गर्दाखेरि चाहिँ मैले टेक इन्डस्ट्री चुज गरेको हो सुरुमा चाहिँ। अनि अहिले चाहिँ अब त्यही उहाँले भने जस्तै डिफ्रेन्ट सेक्टरको काम सँगै गर्न पाउँदाखेरि चाहिँ रमाइलो लाग्छ। एन्ड सल्भिङ द च्यालेन्जेस इज बेसिकली वाट made me choose the tech industry. Tech industry, of course. So सबैजनाको सुने है, आई थिङ्क त्यो रिलेट हुन्छ कि एभ्री सबैजनासँग त्यो थपौँ कि नथपौँ हुने कि है। सो मेरो लागि पनि आई थिङ्क कमिङ फ्रम त्यो प्रडक्टको हिसाबमा हेर्ने मान्छेको रूपमा चाहिँ आई थिङ्क अगेन कि सल्भिङ इस्युज इज द मोस्ट फन पार्ट अफ इट के, किनभने अब कुनै पनि प्रब्लम हुन्छ हामीले अगेन भनिसक्नुभयो, फिजिकली हामीले सल्भ गर्न खोजेको भए झन् नेपालको सिनारियोमा त इट टेक्स इयर्स एन्ड इयर्स कि पोलिसिजदेखि लिएर त्यो फिजिकल वर्क द्याट यु निड टु गो, द प्लेसेस द्याट यु निड टु भिजिट, द पिपल द्याट यु निड टु कन्भिन्स होइन, एकदम गाह्रो छ। तर आई थिङ्क टेक्नोलोजीले आई थिङ्क ठ्याक्कैको यो लकडाउन पछि झन् भनौँ है, त्यो सिनारियोमा चाहिँ पिपल आर सो मच मोर अड्याप्टिभ टु टेक कि त्यो नेपालको एउटा ब्युटी पनि त्यही हो जस्तो लाग्छ कि मलाई। पिपल आर सो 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 ओके टु चेन्जेस कि कोभिडको बेलामा अब भनौँ न, इभन लाइक इन द युएस और अदर कन्ट्रिज कति त्यो भ्याक्सिनेसनको एडाप्टेसनमा कति प्रब्लम्स आइरहेको थियो, नेपालीहरू ओके डु इट देल डु इट हुन्छ नि। अनि इभन लाइक अहिलेको भनौँ न काठमाडौँको इलेक्सनको केसमा, सो अ यङ क्यान्डिडेट द्याट हुन्छ नि, एभ्रिबडी थट द्याट वाज नट गोइङ टु विन, बट यस पिपल आर सो अड्याप्टिभ टु चेन्ज द्याट दे चोज सच अ डिफरेन्ट क्यान्डिडेट दिस टाइम के। सो आई थिङ्क नेपालमा चाहिँ अहिले हामी टेकको युज गरेर सोल्युसन्सहरू क्रिएट गर्दाखेरि चाहिँ एक्चुली चेन्जेसहरू आइरहेको छ, अनि त्यो देख्दा चाहिँ सेटिस्फ्याक्सन हुन्छ। त्योभन्दा बाहेक चाहिँ इफ वी आर टकिङ टु यङ गर्ल्स, इफ दे आर इन्ट्रेस्टेड टु कमिङ इन टेक, अब ब्रिफली भन्नुपर्दा चाहिँ इट्स अ भेरी गुड प्लेस टु स्टार्ट एट।
comfortable छ, if you have a laptop and if you have a problem solving mind, if you know how to design, if you are interested in working in problems, you can do it है. अनि resources पाउन पनि सजिलो छ. I think Neeta दिले भन्नु भएको थियो resources पाउन सजिलो छ पढ्ने. त्यही अनुसार चाहिँ नि if you want to have job experiences, आजकल त internships पनि एकदम accessible छ के. So त्यो केसेसमा and even with the flexibility of work from home गरे पनि हुन्छ कहिलेकाहीँ. Other jobs don't have that flexibility. If you work in a bank, you have to go to the bank and work 9 to 5 है. So त्यो कारणले गर्दाखेरि चाहिँ I think tech is like a great place to start. अथवा if अरू एरियाजमा हुनुहुन्छ भने नि it's a great place to end up at के. So I think it's why we are working in tech and that's why we are all here together होइन. So thank you for sharing each of your stories. So अलिकति आज हामीले because we are going to talk about tech and digital safety को कुरा पनि है. So again, technology is a boon, but then it also creates a lot of problems along the way. Okay? So त्यसको केसेसमा चाहिँ I think नेपालमा चाहिँ नि it's getting the conversation is getting started भनौँ न है. डिजिटल इश्युजहरू प्रब्लम्सहरू हाम्रो त यतिसम्म यङ छ कि यो डिजिटल भनौँ न यो इभन त्यो लको हिसाबमा पनि we are so young in discussing these problems that we have such a vague भनौँ न legislation कि to के भन्ने अब यो प्रब्लम्सलाई अटाउन पनिश गर्न अथवा सल्युसन्सहरू दिनको लागि पनि हामी एकदम यङ स्टेजमा छौँ कि. त्यही भएर आई थिङ्क इट्स मोर इम्पोर्टेन्ट द्याट the young girls, the young people, or even भनौँ न older generation, because they are learning to use tech के अहिले सबैजनाले सिक्दै हुनुहुन्छ क्या एकैचोटि है. मेरो अजा हजुरबाले पनि अहिले चलाउन सिक्दै हुनुहुन्छ, मेरो हुन्छ नि सानो भाइले पनि सिकिरहेको हुन्छ होइन. सो इट्स द ब्युटी अफ हुन्छ नि आजको जेनेरेसन, एभ्रिबडी इज लर्निङ टेक. त्यही भएर आई थिङ्क डिजिटल सेफ्टी को बारेमा सिक्न चाहिँ नि हामी सबैलाई इम्पोर्टेन्ट छ है. So like there are so many wrong things happening, there are so many things happening to get it right. So हजुरको vicinity-मा हेर्दाखेरि चाहिँ डिजिटल प्रब्लम्सहरू अथवा इश्युजहरू देख्दाखेरि चाहिँ हजुरले कुन देख्नुहुन्छ अनि त्यसलाई चाहिँ सल्भ गर्न आई थिङ्क वाट यु क्यान सजेस्ट पिपल टु हुन्छ नि फलो टु अभोइड द काइन्ड अफ प्रब्लम्स. अहिलेको टाइममा आएर इन्टरनेटमा केही एक्सप्लोर नगर, इन्टरनेट नचलाऊ, डिजिटल डिभाइसेसहरूबाट टाढा बस्छ भन्नु इज नट अ गुड कन्ट्रोल, पेरेन्टल कन्ट्रोल अन चिल्ड्रेन. र हामी पनि एज अ वर्किङ प्रोफेसनल्स पनि हामीलाई पनि त्यो पोसिबल फिजिबल छैन. सो एउटा इन्टरसेक्सन हुनुपर्छ जहाँ चाहिँ एक्सेसिबिलिटी र सेफ्टी सँगै आओस् है. एक्सेसिबल छ तर त्यो भन्ने बित्तिकै सबै तपाईँले भने जस्तै बुन एन्ड कर्स होइन, बोथ द पार्ट्स, दुवै पार्ट हामीले भेटाउने उत्तिकै चान्सेस छ. दुवै पार्टले हामीलाई एक्सप्लोइट गर्ने, हामीले त्यो पार्टलाई एक्सप्लोइट गर्ने उत्तिकै चान्सेस छ. सो त्यो कुरामा चाहिँ हाम्रो बिल्डिङ अफ फाउन्डेसनबाटै स्कुल करिकुलममै यो कुराहरू इन्क्लुड हुनुपर्छ एउटा लेभलमा. क्लास बेसिसमा होस् अथवा एउटा स्पेसल प्रोग्राम डिजाइन गरेर होस्, युनिभर्सिटिजहरू स्कुल्सहरूमा पनि फ्रम अ भेरी यङ एज चाहिँ टेक्नोलोजी भनेको चाहिँ एकदमै खतरा, संसारकै हाम्रो सबै प्रब्लम सल्भिङ स्किल्सहरूदेखि लिएर क्यापेसिटीहरूसँग एक्सेस दिने कुरा हो. तर बी केयरफुल while you solve problems, you might get some problems of your own भनेर चाहिँ उनीहरूलाई ब्याक अफ द हेडमा चाहिँ सधैँ थाहा भइराख्नु पर्ने कुरा हो कि यो चाहिँ जो चाहिँ स्टार्टिङ आउट होस् अथवा धेरै वर्षदेखि युज गरिरहेको होस्. त्यस्तो ह्याकर्सहरूले पनि यो चिठा पर्यो भन्नेदेखि लिएर त्यसपछि सेक्सुअल प्रेडेटर्सहरूदेखि लिएर सबैले पनि डिप फेकसम्म पनि आइसकेको छ जसमा चाहिँ अब इमेजहरू पनि म्यानिपुलेट गरेर इन्टरनेटमा सर्कुलेट गरेर गरिरहेछन्. सो अब यसमा त हाम्रो त हामीले युजरले भन्दा पनि पोलिसी मेकर्सहरूले नै स्ट्रङ, जस्तो इभन सिस्टम्सहरू, सफ्टवेयर्सहरू, एप्सहरूले नै आफ्नै पोलिसिजहरू स्ट्रङ बनाउँदै लाग्नुपर्छ. उनीहरूले आफ्नो चाहिँ त्यसमा अवेरनेस, युजर अवेरनेसहरू बढाउँदै लाग्नुपर्छ. र इभन एप्सहरूले पनि आफ्नैमा अब यो एप युज गर्दाखेरि चाहिँ यस्तो खालको प्रब्लम्सहरू आउन सक्छ, टेन्डेन्सिजहरू देखिन सक्छ युजरहरूबाट. बी केयरफुल अन देम. जस्तो पठाओले इन्सुरेन्सको कुरा गर्दैछ अथवा राइडर सेफ्टीहरू, राइडरले अब जापायती लग्ने कुराहरूलाई उसले ट्र्याक गरेर मिटिगेट गर्छ. त्यस्तो कुराहरू चाहिँ युजर आफैले पनि कन्सियस भएर र सर्भिस प्रोभाइडर आफैले पनि गर्न सक्यो भने चाहिँ मेबी गभर्मेन्टलाई हामीले कुर्नलाई अलिकति कम गर्दा हुन्छ. अथवा गभर्मेन्टले नै गर्नुपर्ने कामहरू हो यो त. अब आफ्नो देशमा कस्तो खालको टेक अपरेट भइरहेछ, आफ्नो देशको मान्छेहरूले के रुचाइरहेछन् भन्ने कुरा त गभर्मेन्टको काम हो. खासमा भन्नुपर्दा त अब लेजिस्लेसन हजुरले भने जस्तै इट्स भेरी भेग, इट्स भेरी आउट अफ रिच. अनि त्यसमा हामीले आफ्नो इनपुट दिने
दिने खालको कुनै एउटा सुझाव दिने खालको कुनै एउटा ठाउँ पनि छैन, प्लेटफर्म पनि छैन। सो त्यो नहुन्जेलसम्मको लागि चाहिँ युजर आफैले पनि लर्न गर्दाखेरि यहाँसम्म चाहिँ सेफ हुन्छ र योसम्म चाहिँ अब आई क्यानट ब्लेम एनी वान, सो आई सुड स्टेप ब्याक यहाँनिरबाट भनेर एउटा अवेरनेस हुनु पऱ्यो र सर्भिस प्रोभाइडर आफैले पनि त्यसलाई कतिको सेफ बनाउन सक्छ। जस्तो फेसबुकले चाहिँ चाइल्ड पोर्नोग्राफी अगेन्स्टमा एकदम राम्रो राम्रो पोलिसिजहरू ल्याएको छ, बट ट्विटरमा चाहिँ पोलिटिकल हेट स्पिचेसहरू एकदम ऱ्याम्पेन्ट हुन्छ। कति अकाउन्ट्सहरू उसले ब्लक पनि गरिदिइरहेको हुन्छ, हटाइ पनि राखेको हुन्छ। र न जस्ट सोसल मिडियाहरू हामीले एभ्रिडे युजको लागि युज गर्ने टुल्सहरूमा पनि त्यस्तो मिसबिहेभियरहरू हुनसक्छ, जुन चाहिँ त्यही सर्भिस प्रोभाइडर आफैले पनि र मान्छेहरू युजरहरूले आफैले पनि कन्सियस भएर मिटिगेट गर्न सक्छौँ। र अर्को कुरा मैले अघि भने जस्तै मिटिङ्सहरू डिजिटल्ली लिएर पनि एउटा हिसाबमा टेकले क्रिएट गर्ने सक्ने मोलेस्टेसन हरासमेन्ट्सहरू कम गर्न सकिन्छ। जस्तो यसको डार्क पार्ट मात्र छैन, जस्तो टेकबाट सबै कुराहरू एक्सेसिबल भयो त्यो भयो भन्ने बित्तिकै अस्ति न एउटा धेरै वर्ष अगाडिको सेक्सुअल हरासमेन्टको केस हाम्रो लाइटमा आयो। सो कति सजिलो भएको छ कि मान्छेहरूलाई स्पिक आउट गर्नलाई, आफ्नो सपोर्ट ग्रुप क्रिएट गर्नलाई, त्यहाँबाट एउटा म लिगली जान्छु भनेर पनि गर्नलाई पनि एकदम सजिलो भएको छ। सो देयर आर अल एस्पेक्ट्स अफ इट जुन चाहिँ ओभर द टाइम हामी आफैले पनि केयरफुल भएर मिटिगेट गर्न सक्छौँ। मलाई चाहिँ त्यो स्क्यामहरूको याद आउँछ कि, अनि त्यो वाट्सएपमा चाहिँ अब त्यो कन बनेका करोडपतिबाट पुरै फोन आएर यति पैसा पठा मलाई, अनि तर यति पैसा यस्तो यस्तो भयो भन्छ नि त। अनि अब कस्तो सजिलै हुन्छ क्या, किनभने नेपालीहरूले त्यस्तो पनि हुन्छ मार्केटमा स्क्यामहरू भन्ने नै थाहा छैन क्या कतिलाई होइन। इभन म एज अ एजुकेटेड मान्छे पनि झुकिन सक्ने चान्स हुन्छ क्या त्यसमा, किनभने मान्छेलाई फ्रीमा आइरहेछ भने त हुन्छ यति आउनु लाग्यो भनेर खुसी हुन्छ नि त। त्यो एउटा सोच नै आउँदैन कि यो चाहिँ मलाई कसैले चाहिँ स्क्यामहरू गरेर हो भन्ने हुँदैन। अनि सो त्यो भएर पनि कतिजना मान्छेहरूले अब त्यसमा के अरे लुटिनु पनि भएको छ होइन त्यो सिनारियोमा। अनि त्यस्तो त्यस्तो कुराहरूमा पनि अघि भन्नुभएको जस्तो पोलिसीहरू हुनुपर्छ होला, यस्तो एक्टिभिटिजहरू कन्ट्रोल गर्नको लागि। मेन कुरा त नम्बरै उनीहरूले कसरी पायो त, हाम्रो डेटा इन्सिक्योर भयो कि होइन, हाम्रो डेटा चाहिँ अब यो अलिकति प्राइभेट डेटाहरू न बाहिर गएको हो कि होइन। सो त्यो पनि हुनसक्छ, डेटा सेक्युरिटीको केस पनि भयो त्यो। अनि त्यो सँगसँगै अरू चाहिँ अब एज अ युथमा चाहिँ मैले के पनि देख्छु भने अहिले सोसियल मिडिया धेरै चलाइन्छ, जस्तै टिकटक भन्यो, इन्स्टाग्राम भन्यो होइन। अनि इभन अघि भन्नुभयो बच्चाले पनि चलाउँछ होइन। सो बच्चाले मोस्टली हेर्ने भनेको युट्युब। अनि युट्युबमा चाहिँ के हुन्छ भने एउटा फिचर हुन्छ त्यहाँ चाहिँ जहाँ हामीले रेस्ट्रिक्ट गर्न मिल्छ नि कन्टेन्ट। सो 18+ कन्टेन्टलाई रेस्ट्रिक्ट गर्न मिल्छ भने सो त्यो खालको इन्फर्मेसन पनि प्यारेन्ट्सलाई हुन पनि नेसेसरी छ कि, किनभने बच्चालाई त अभियसली थाहा हुन, तर उसले थिच्दै जाँदा त जे पनि आउन सक्छ नि त होइन। सो मैले एकचोटि युनिसेफसँग काम गरेको थिएँ कि यस्तै यो बच्चाहरूलाई चाहिँ डिजिटल सेफ्टीमा चाहिँ कसरी काम गर्न सकिन्छ भन्दाखेरि चाहिँ यस्तै यस्तै कुराहरू निस्किएको थियो। धेरै कुराहरू हुन्छ एपहरूमा, जस्तै इन्स्टाग्राममै हेऱ्यौँ भने हामीले अफेन्सिभ कमेन्ट्सहरूलाई चाहिँ रेस्ट्रिक्ट गर्न मिल्छ नि त, यस्तो यस्तो वर्डहरू चाहिँ नदेखा अथवा कसैले गर्न नमिलोस् भन्ने खालको हुन्छ। तर त्यो कुरा चाहिँ कतिलाई थाहा नभएको हुनसक्छ कि। सो मेबी त्यस्तो अवेरनेस ल्याउन पनि नेसेसरी छ एकदमै होइन, किनभने अहिले कमेन्ट्सहरूमा जे पाइ त्यही कमेन्ट्स देखिनुको रिजनै त्यो रेस्ट्रिक्ट नगरेर हो नि त। इन्स्टाग्रामले त दिएको छ तर मान्छेलाई थाहा छैन त्यसलाई कसरी युज गर्ने भनेर। सो त्यो अवेरनेस ल्याउन पनि एकदम नेसेसरी छ जस्तो लाग्छ है। अनि त्यो बाहेक चाहिँ अहिले जुन अब हाम्रो यो ई सेवाहरू प्रमोट गराएको त होइन, बट देन ई सेवाको त एकदम चलन छ नि त अहिले, जताततै ई सेवा भएर गाउँ गाउँतिर पनि धेरैले युज गर्नुहुन्छ। अनि सो योहरू युज गर्दाखेरि पनि आफ्नो त अब सर्टेन फाइनेन्सियल अमाउन्ट हुन्छ त्यहाँ होइन, त्यो चाहिँ अब जो पाइ त्यसलाई दिनु भएन। अब यस्तो एपहरूको पनि एउटा सेक्युरिटी सिस्टमहरू हुन्छ नि त, अब कतिले यतिकै लगइन मात्रै गर्नुभएको हुन्छ होला, त्यसमा अब 2 फ्याक्टर अथेन्टिकेसनहरू राख्नुपर्ने हो कि अथवा जहाँ पाइ त्यही अलिकति बुझेर मात्रै युज गरौँ कि। धेरै कुरा छन चाहिँ छ, तर हामीले नबुझेर बुझाउन नसकेर पनि होला चाहिँ त्यसको चाहिँ त्यहीबाट मान्छेहरूले कतिले नराम्रो फाइदा पनि उठाइरहेछन्। सो आफू पनि एकदम अवेर हौँ है हामीले, अब आफूले सक्दो आफूले चिनेको मान्छेहरूलाई पनि अवेर गराउनु पनि हामी जस्तोको पनि एउटा निड होला होइन, एज अ एजुकेटेड पर्सन, एज अ यो पर्सन समन इन दिस फिल्ड। अनि सो या त्यही नै हो। Thank you so much. I think like we are hearing new things from everybody. So like by the end of it, we will touch many topics. जस्तो लाग्छ कि मलाई। So Shristi दिबाट चाहिँ के छ यो बारेमा? मलाई चाहिँ के लाग्छ भने यो कुरामा जस्तै अहिले रिसेन्टली चाहिँ होइन यति साइबर आई मिन नेपालमा स्पेसली हेर्दाखेरि चाहिँ टेकको पेनिट्रेसन यति बढ्दै गयो कि पिपल ह्याभ द्याट फ्रिडम के। अनि त्यो फ्रिडमले गर्दाखेरि चाहिँ अब त्यही अब्युजको कुरा आयो होइन। सो विथ ग्रेट पावर कम्स ग्रेट रेस्पोन्सिबिलिटी भन्ने त हामीलाई थाहा छ, तर हामीले अहिले प्रब्लम्सहरू निम्त्याउनुको कारणै त्यही हो जस्तो लाग्छ, एब्युजको कारणले गर्दाखेरि होइन। सो बेसिकली प्रब्लम्सहरू भन्नुपर्दा लाइक पर्सनल आइडेन्टिटी थेफ्ट एउटा भयो होइन,
त्यसमा चाहिँ अब जस्तै आफ्नो इन्फर्मेसनहरूको लिकेजदेखि लिएर अब डिफ्रेन्ट अर्गनाइजेसनले फिसिङ एट्याक्सहरू गर्ने अनि त्यस्तै क्लिक बेट्सहरू अघि भनिहाल्यौँ होइन क्लिक बेट्सहरू गर्ने त्यसले गर्दाखेरि चाहिँ अब आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ लिकेज भइरहेको कुरा पनि हुन्छ त्यस्तै अर्को भन्नुपर्दा फाइनेन्सियल इन्फर्मेसनहरू पनि लिकेज भइरहेको हुन्छ बेला बेलामा होइन नेपालमै पनि अनि एटिएम हाइस्टहरू भइरहेको हुन्छ त्यस्तै ह्याकिङको एट्याक्सहरू भइरहेको हुन्छ अनि अरू भनेको लाइक इभन हेल्थ सेक्टरमा हेर्ने मैले चाहिँ अब हेल्थ सेक्टरमा काम गरिरहेको भएर हेल्थ सेक्टरकै कुरा गरौँ होइन अब मैले गरिरहेको चाहिँ युएस हेल्थ केयर रिलेटेड काम हो त्यहाँ चाहिँ हाई सेक्युरिटीको काम हुन्छ होइन डेटा इज हाइली सेक्योर्ड अनि त्यसको त्यो डेटा लिकेज होला भनेर यति लेभलको त्यो प्रिकसन लिन्छ नि उनीहरूले यति सेक्योर हुन्छ नि त्यो डेटा त्यो कुनै पनि हिसाबमा त्यो लिकेज हुन्न कि त्यो लिकेज हुन पोसिबल नै छैन टाइपको हुन्छ बट हाम्रो केसमा हेर्नु पर्दाखेरि त पहिला त डिजिटलाइजेसन नै कम भएको छ हेल्थ केयर इन्डस्ट्रीको डेटाहरू होइन भएको पनि अब त्यस्तो सेक्युरिटीको टर्म्समा हामीले हेर्दैनौँ त्यो भनेको चाहिँ अब पिएचआई इन्फर्मेसन भनेको चाहिँ एकदम सेन्सिटिभ डेटा हो नि त त्यो डेटा लिकेज भएको हिसाबमा त्यहाँ उता चाहिँ कस्तो हुन्छ भने लाइक इन्सुरेन्सको क्लेमको डेटाको बेसिसमा युजरको बिहेभियर ट्र्याक गर्छ कि अनि त्यसले गर्दाखेरि चाहिँ होल इन्डस्ट्री नै ड्राइभ भइरहेको हुन्छ सो त्यति पावर हुन्छ त्यो डेटामा चाहिँ होइन बट यता चाहिँ हामीले त्यति वास्तै गर्दैनौँ कि सो त्यो एउटा एस्पेक्ट छ अनि हामीले अब प्रिभेन्सनको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ मेन चिज भनेको चाहिँ अवेरनेस नै हो एउटा चाहिँ अवेरनेस गर्नु पऱ्यो सबैलाई चाहिँ अब त्यो प्रिभेन्सनको लागि के टुल्सहरू हुन्छ त लाइक डिजिटल सेक्युरिटीको टर्म्समा हेर्ने हो भने चाहिँ आफूले लिन सक्ने प्रिभेन्टिभ मेजर्सहरू जस्तै भिपिएन्सहरू होला होइन डिफ्रेन्ट टु फ्याक्टर अथेन्टिकेसन अघि दिदीले भन्नुभएको जस्तै त्यस्तै डिफ्रेन्ट मेथड्सहरू हुन्छ अनि साइबर सेक्युरिटीको टर्म्समा हेर्ने हो भने चाहिँ लाइक इन्डस्ट्री जसले चाहिँ त्यो डेटालाई कन्ट्रोल गरेर हुन्छ नि उनीहरूले चाहिँ आफूले अपनाउनु पर्ने मेजर्सहरू हुन्छ कि लाइक अब उनीहरूले चाहिँ प्रक्सिजहरू राख्नु सक्छ होइन त्यस्तै अब भल्नरेबिलिटी ट्र्याकरहरू सफ्टवेयरहरू हुन्छ डिफ्रेन्ट सफ्टवेयरहरूले अब उनीहरूको त्यो बिहेभियरको बेसिसमा कुनै पनि अब एबनर्मल बिहेभियर भयो भने ट्र्याक गरिहाल्ने खालको सिस्टमहरू हुन्छ नि ब्याङ्कहरूमा युज गरेको हुन्छ त्यस्तो सिस्टमहरूलाई कसरी चाहिँ सेक्योर गर्न सकिन्छ भनेर उनीहरूले सोच्नुपर्ने हो त्यो चाहिँ होइन सो साइबर सेक्युरिटी र डिजिटल सेक्युरिटी दुईवटा एस्पेक्ट हुन्छ डिजिटल सेक्युरिटीले चाहिँ आफ्नो इन्फर्मेसनलाई कसरी सेक्योर पार्ने भन्ने कुरा भयो अनि साइबर सेक्युरिटीले चाहिँ आफ्नो अर्गनाइजेसनको डेटालाई चाहिँ कसरी सेक्योर पार्ने भन्ने कुरा भयो सो यो दुइटै भयो भने बल्ल अनि सेफ प्लेस हुन्छ इन्टरनेट चाहिँ जस्तो लाग्छ द्याट्स ट्रु आई थिङ्क त्यो युज गर्ने मान्छे पनि अवेर हुनु पऱ्यो सँगसँगै चाहिँ नि सिस्टम्सहरू क्रिएट गर्ने अर्गनाइजेसनहरू पनि रेस्पोन्सिबल भयो भने चाहिँ डेफिनेटली आई थिङ्क वी क्यान वर्क टुवर्ड्स अ फ्युचर वेयर हुन्छ नि नेपालको डेटा इज सेफ नेपालको डिजिटल प्लेटफर्म्स आर सेफ अनि युज गर्ने मान्छे पनि सेफ हुनुहुन्छ त्यही अनुसार सो आई थिङ्क कमिङ फ्रम मी आई थिङ्क एभ्रिथिङ हेज बिन सेड बाई अल अफ यु तर अलिकति मलाई चाहिँ बिकज आवर अडियन्स आर मोस्टली यङ गर्ल्स है मलाई अलिकति आजकल इन्टरनेटमा के भन्ने चित्त नबुझ्ने कुरा अलिकति भनेको चाहिँ अभियसली मोर देन अस यङ गर्ल्स आर युजिङ सोसियल मिडिया मोर है हामी त अब लाइक वी आर वर्किङ यति टाइम पनि हुँदैन एन्ड आई थिङ्क when we are young अनि using the social media applications होइन त्यो के कन्सियसनेस के आफ्नो लागि के सेफ छ के सेफ छैन आफूले गरिरहेको कन्भर्सेसन्सहरू कतिको राइट छ रङ छैन आइदर द पर्सन आई एम टकिङ टु इज अ प्रेडेटर or that person is really a good friend of mine है सो त्यो एउटा डिमार्केसन पाउन चाहिँ अलिकति गाह्रो हुन्छ क्या एन्ड इभन विथ अल द प्रब्लम्स द्याट आर अराइजिङ जस्तै अब्युजको कुरा के मैले एउटा रिसेन्टली एउटा रिसर्च पेपर पढेको थिएँ कि है ड्युक युनिभर्सिटीको आई थिङ्क है सो त्यसमा चाहिँ एउटा एप्लिकेसनको बारेमा कुरा गरिएको थियो कि जसले चाहिँ नि डेटिङ एप्सहरूमा चाहिँ नि त्यो अब्युजिभ ल्याङ्ग्वेजहरू यदि पार्टनर्सहरूले एकअर्कालाई गरिरहेछ भने डिटेक्ट गरेर चाहिँ उनीहरूलाई सजेसन दिने हेल्प गर्ने है
सो अनि अब नेपालको डेटिङ सिनारियो त इट्स भेरी त्यो के भन्ने अलिकति कन्फ्युजिङ इट्स के भन्ने अब फ्यामिलीलाई थाहा हुँदैन बट देन यु गाइज आर डेटिङ अनि त्यो केसमा एउटा सर्भे थियो कि त्यसमा चाहिँ एभ्री पर्सन द्याट वाज consulted to while creating the application everybody had someone to talk to के कसैले अब्युज गर्यो भने है अनि मैले सोचेँ कि नेपालमा यो भयो भने के हुन्छ भने किन नेपालमा कतिजनाले आफ्नो फ्यामिली अथवा फ्रेन्डसँग लुकेर भनौँ न डेट गरिरहेको हुन्छ है अथवा कोहीसँग अब यु डोन्ट इभन ह्याभ टु डेट कन्भर्सेसन्सहरू गरिरहेको हुन्छ नेपालमा चाहिँ सायद भनौँ न बोल्ने मान्छे पनि अभाइलेबल नहोला भनेर चाहिँ अलिकति कन्सर्न भएको कि मलाई अनि त्यही भएर चाहिँ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट द्याट स्पेसली यङ जेनेरेसनलाई चाहिँ अवेर गर्न कि स्पेसली फ्रम पेरेन्ट्स है द्याट इट्स ओके यु सेयर थिङ्स विथ अस हुन्छ नि एन्ड इफ समवन is talking to you in a way that doesn't make you feel comfortable, that makes you uncomfortable. I think it's very important that we share it with somebody. Okay? It might be our friends, it might be our cousins. Parents सँग share गर्न नसकियो भने at least sisters, brothers, whoever we have, त्यो एउटा share गर्ने र सँगसँगै चाहिँ नि त्यो मान्छेसँग आफूलाई कसरी भर्खरको भर्खर टाढा गर्न सकिन्छ. आई थिङ्क त्यो एउटा चाहिँ इम्पोर्टेन्ट हुन्छ होला के हाम्रो लागि. अनि सँगसँगै चाहिँ कन्सेन्टको कुरा आइहाल्यो है. People sharing pictures of other people without consent. नेपालमा एकदम धेरै हुन्छ, एकदमै धेरै हुन्छ. It's not even a bad thing, के? It's not even a weird thing. So I think त्यो अलिकति के कन्सेन्टलाई चाहिँ अलिकति प्रिभिलेन्ट बनाउनु पर्यो. सबजनाले चाहिँ अवेर हुनु पर्यो कि आइदर द एक्सन द्याट आम डुइङ कसैलाई चाहिँ नि भनरेबल कम्युनिटी छ अथवा कोही पर्सन छ भने चाहिँ मैले इन्डिरेक्टली चाहिँ उहाँलाई केही असर पारिरहेको छु कि होइन. सो त्यो एउटा अवेरनेस कि सबैमा त्यो एथिकल कन्सिडरेसन्स भनौँ न सबैमा सेक्युरिटीको कुरा आउँदाखेरि सम थिङ्स माइट बी लिगल बट नट एथिकल होइन. सो त्यो कुराहरू पनि हामीले आई थिङ्क सोच्न चाहिँ अलिकति इम्पोर्टेन्ट छ. एन्ड एज young people, I think if you guys are watching this video, प्लिज हुन्छ नि हामीले अघि कुरा गरिहाल्यौँ कतिवटा कुरा छ नि यहाँ आफ्नो पर्सनल इन्फर्मेसन कसैलाई सेयर नगर्ने, प्लिज 2 factor अथेन्टिकेसन अन गर्ने, पासवर्ड्सहरू सिम्पल पासवर्ड्स नराख्ने. आई थिङ्क द्याट्स वाट वी डु के एज नेपालीज है. एन्ड आफूलाई थाहा भएको कुरा आफ्नो ड्याड मम ग्रान्ड पेरेन्ट्सलाई सेयर गर्ने बिकज इट्स एन एज वेयर आवर पेरेन्ट्स आर लर्निङ Facebook with us, they are learning Instagram with us, they are learning how to use WhatsApp with us. So it's equally important that we learn and educate our parents and grandparents because they are the most vulnerable victims of these crimes. So I think iti bhandai chai I think your digital safety ko segment chai ni lai chai close garo. And I think we are also towards the end of the program. त्यही भएर I think अब चाहिँ ending को लागि चाहिँ हामी ready हुँदै जानु पर्छ होला. So हामीले अब like from the start to the end we talked about our journey, hamro challenges and why we loved tech ko area. So because we are talking to people young girls who are going to be interested in working in tech, so हजुरहरूले सोच्दाखेरि चाहिँ what are some of the suggestions that you can give to young people के जो चाहिँ सायद टेकमा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा उहाँलाई थाहा छैन इन्ट्रेस्ट जगाउनु पर्ने नेसेसरी छ, उहाँले बिल्ड गर्नुपर्ने स्किल हुन सक्ला अथवा उहाँले भनौँ न भेटाउन सक्ने रिसोर्सेसहरू होला. सो त्यसको बारेमा चाहिँ नि सजेसन्स एकचोटि कुरा गरौँ है त. सो फर्स्ट फ्रम निता दी. ओके, मेरो पर्सनल एक्सपिरियन्स सेयर गर्दा र सजेसन्सहरू दिँदा पनि आई फाइन्ड टेक भेरी अपिलिङ अनि एकदमै रमाइलो हुन्छ काम गर्दाखेरि. इट्स लाइक अ प्लेस वेयर यु क्रिएट, वेयर यु सेयर नलेज अनि त्यसपछि आफ्नो आफ्नो इन्ट्रेस्ट लागेको कुराहरू विदाउट इन्टरभेन्सन फ्रम एनी वान एक्लै भए पनि काम गर्न सकिन्छ, ग्रुपमा पनि काम गर्न मजा आउँछ. सो मलाई लाग्छ कि वेन यु चुज यर करियर अथवा वेन यु चुज वाट सब्जेक्ट यु आर गोना रिड नेक्स्ट, please consider programming अनि tech related careersहरू अब चाहिँ because it was not accessible in the past. डक्टर बन्नु, इन्जिनियर बन्नु अथवा इन्जिनियरिङ पनि कम्प्युटर इन्जिनियरिङ त नट रियल इन्जिनियरिङ, सिभिल इन्जिनियर भन्यो भने त घर बन्छ. सो त्यो खालको कन्सेप्टबाट चाहिँ आफूलाई अलिकति पेरेन्ट्सको पर्सेप्सन मात्र छोडेर त्योभन्दा अगाडि निक्लिएर चाहिँ मेबी यु सुड ट्राई टु एक्सप्लोर द वर्ल्ड अनि संसारमा के भइरहेछ, टेक रिभोल्युसन कहाँ पुग्यो, त्यो सबै कुराहरूमा चाहिँ इन्ट्रेस्टेड भएर काम गर्न खोज्यो भने चाहिँ एकदमै राम्रो छ सेक्टर. अनि देयर आर मेनी अर्गनाइजेसन्स वेलकमिङ नट जस्ट यङ बोइज अनि यङ गर्ल्सलाई पनि उत्तिकै एकदम
प्राथमिकतामा राखेर इन्भाइट गरिरहेको हुन्छ जस्तो अहिले त मेन्स्ट्रुअल लिभ पोलिसिजहरू पनि एकदमै इफेक्टमा प्लेमा आउन थालेको छ अनि त्यसपछि मोस्ट अफ द अर्गनाइजेसन जस्तो हजुरलाई अघि डेटिङ एप्सको कुरा गर्नुभएको थियो टिन्डरबाट छुट्टिएको डेटिङ एप बम्बल समथिङमा लाइक दे गिभ फिमेल द स्पेस टु मेक द फर्स्ट मुभ अनि त्यसपछि अहिले पोलिसिजहरू पनि राम्रो हुँदै आउँदैछ इट्स गेटिङ सेफ आउट देयर इट्स गेटिङ इन्ट्रेस्टिङ आउट देयर सो या टक टु यर पेरेन्ट्स कन्भिन्स देम इफ दे आर नट रेडी अनि त्यसपछि यु क्यान पर्स्यु अ भेरी इन्ट्रेस्टिङ एन्ड सेफ करियर ओभर इन टेक भन्छु म चाहिँ सो या मलाई चाहिँ के लाग्छ भने अघिको धेरै कुरा गऱ्यो होइन टेक किन चाहिँ वाइ आई लभ टेक भनेर अनि यसमा चाहिँ एउटा इक्जाम्पल पनि दिन मन लाग्यो कि सायद अघि मैले दिएको थिइनँ होला अनि त्यो जुन कोभिडको लकडाउनमा त अब मोस्ट अफ अस वेयर वर्किङ फ्रम होम नि त अनि त्यतिखेर चाहिँ के भइरहेको थियो भने अब कतिवटा साथीहरू चाहिँ टेकमा नभएकोहरू चाहिँ विदाउट स्यालेरी दे ह्याड टु स्टे एट होम नि त अनि तिमीले त कस्तो राइट डिसिजन लिएछौ यो फिल्ड पढेर यु आर स्टेइङ एट होम वर्किङ फ्रम होम विथ यर फ्यामिलिज एन्ड एभ्री वान अनि स्टिल गेटिङ पेड भनेर चाहिँ कतिजनाबाट सुन्ने अनि इभन माई प्यारेन्ट्स वेयर भेरी सेटिस्फाइड के विथ द जब द्याट आई वाज डुइङ किनभने टेकको जब चाहिँ बुझाउन गाह्रो हुन्छ नि त मम ड्याडहरूलाई फ्यामिलीमा होइन अनि जब त्यो भयो अनि दे वर रियली ओ प्राउड कि ओ मेरो छोरीले एटलिस्ट यो गर्दै रहेछ भनेर अनि म त अब काठमाडौँमा बस्थेँ नि त अब जबको लागि अनि म त्यतिखेर घर गएँ कि हेटौँडा अनि हेटौँडा फेरि अब अरू कम्युनिटीको अरू अङ्कल आन्टीहरूले पनि कि वाह ऊ त घर बस्छ काम गर्छ पैसा नै आउँछ भने आएको नि त्यो सबैजना प्राउड के अनि सो यसमा चाहिँ सो आई डेफिनेटली वान्ट टु से एभ्री वान टु एभ्री युथ अर एभ्री गर्ल्स होइन यो चाहिँ यस्तो प्लेटफर्म हो कि देयर इज सो मेनी फ्लेक्सिबिलिटी होइन अब एज अ वुमेन देयर विल बी डिफ्रेन्ट काइन्ड अफ स्टेजेस इन यर लाइफ होइन अब एउटा म्यारिज आउँछ होला बच्चा हुन्छ होला त्यसपछि आफ्नै खालको केही रेस्पोन्सिबिलिटीहरू हुँदै जान्छ एज अ फिमेल मेलको कम्पेरिजनमा होइन बट एभ्री सिचुएसनलाई पार गरेर काम गर्न चाहिँ टेक जस्तो राम्रो प्लेटफर्म चाहिँ आई डोन्ट थिङ्क देयर इज एनिथिङ इन दिस वर्ल्ड अनि सो आई रियली वान्ट टु हुन्छ नि inspire all the young girls in that way and also if you want to be in the tech field make sure that के भने आफ्नो प्रोफाइलहरू चाहिँ बिल्ड गरौँ लिङ्क्डइनहरू छ होइन त्यसमा आफ्नो प्रोफाइलहरू राम्रो बनाऊँ त्यसपछि आफूले गर्न खोजेको कामको रिलेटेड मान्छेहरूलाई अप्रोच गरौँ मेबी त्यो इन पर्सन नहोला तर अहिले जस्तो सोसियल मिडियाको प्लेटफर्ममा अनलाइन प्लेटफर्ममा गो टु देम टक टु देम होइन आइ एम इन्ट्रेस्टेड इन डुइङ दिस काइन्ड अफ थिङ यो हजुरहरूले गरिराख्नु भएको काम राम्रो छ also interested will there be any opportunity for me भनेर त्यो भन्न चाहिँ नडरौँ के अपर्च्युनिटी आफैमा आउँछ खोजी आउँछ भन्ने चान्स हुँदैन क्या इफ यु वान्ट टु डु इट गो इट अप्रोच इट एन्ड ग्राभ इट भने जस्तो होइन सो त्यस्तो एटिट्युड पनि राख्नुपर्छ अनि या द्याट्स इट आई गेस सो थ्याङ्क यू सो मच दी सो मुभिङ अन श्रीति दीबाट चाहिँ सजेसन्स मेरो पर्सपेक्टिभबाट चाहिँ के भने टेक इज अ म्याजिकल फिल्ड होइन त्यसमा यति धेरै अप्सनहरू यति धेरै त्यो अपर्च्युनिटिजहरू हुन्छ नि लाइक यु क्यान्ट इमेजिन क्या अनि आफूलाई इन्ट्रेस्ट जता छ त्यतातिर जाँदाखेरि भयो होइन सो इन द्याट सेन्स टेकको वर्ल्ड एउटा डिफ्रेन्ट काइन्ड अफ वर्ल्ड हो जस्तो लाग्छ मलाई चाहिँ सो एक्सप्लोर गरौँ नयाँ अब अहिले त मेन्टरसिप गाइडेन्सको लागि टन्नै रिसोर्सेसहरू पनि एभाइलेबल छ होइन अनि अनलाइन गयो भने अब जति पनि रिसोर्सेस एभाइलेबल छ अहिले त इन्टरनेसनल युनिभर्सिटिजको कन्टेन्टहरू पनि अब फ्रिली एभाइलेबल छ होइन सो या एक्सप्लोर गर्ने हो भने यु क्यान डु इट अनि टेक इज अ फिल्ड द्याट डज नट ह्याभ बायसनेस त्यो नेचुरली त बायसनेस छैन जति बायसनेस छ त्यो हाम्रो सोचाइले गर्दाखेरि भएको हो होइन सो यु निड टु ब्रेक द स्टेरियोटाइप अनि थिङ्क द्याट टेक इज फर अल अनि त्यही नै हो Thank you so much. True. Everybody can do it. So I think close gardaखेरि चाहिँ so coming from me, I think so because I am actively involved in a community that's dedicated for girls in tech. So and its name is Girls in Tech. So I think नेपालमा चाहिँ नि community एउटा मात्र छैन कि there are so many communities that are emerging and that are doing a really good job in helping not just young girls, even everybody के young मान्छेहरूलाई चाहिँ नि टेकमा इन्ट्रेस्ट गर्न उनीहरूलाई फेसिलिटेट गर्न चाहिँ कति धेरै अर्गनाइजेसनहरूले काम गरिरहेको
लेभल छ जस्तै रोल्स एन्ड टेक इज वान एक्जाम्पल देयर इज WLIT है पहिला इच्छादी हुनुहुन्थ्यो त्यसो त्यही गरी चाहिँ अरू कति धेरै अर्गनाइजेसन्सहरू छ कि आई थिङ्क अनि त्यही अर्गनाइजेसनबाट यु क्यान गेन एक्सेस टु फ्री ट्रेनिङ्स मेन्टरसिप सजेसन्स अनि त्यो ओभरअल कम्युनिटीको एउटा सपोर्ट के किनभने त्यो एउटा यदि हजुरहरूको घरमा अथवा लोकालिटीमा अथवा स्कुल कलेजमा ल्याकिङ छ भने चाहिँ एटलिस्ट द्याट कम्युनिटी इज गोइङ टु बी देयर फर यु द्याट कम्युनिटी विल गिभ यु द मोरल स्ट्रेन्थ टु हुन्छ नि मुभ फरवर्ड कि त्यही भएर एउटा चाहिँ नि सायद कम्युनिटीमा इन्भल्भ हुनुभयो भने एउटा चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ कि मलाई सबैको लागि नट जस्ट फर गर्ल्स फर एभ्रीबडी त्योभन्दा बाहेक भनेको चाहिँ कम्पिटेन्सी डेभलप गर्न चाहिँ इट्स भेरी भेरी इम्पोर्टेन्ट किनभने अहिले नै कम्पिटिसन एकदम कट थ्रोट छ कि सो इट्स भेरी डिफिकल्ट आजकल टु गेट एडमिसन इन्टु कम्प्युटर इन्जिनियरिङ हुन्छ नि यो आइटी प्रोग्राम्सहरू सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट द्याट यु वर्क हार्ड इन यर स्कुल इन यर कलेज अनि ह्याभ अ क्लियर भिजन कि मलाई भनौँ न यस्तो काम गर्न छ त्यही भएर म राम्ररी पढ्नु चाहिँ पर्यो अब लाइक पढ्ने भनेर लिटरली लाइक हुन्छ नि बुक लिएर पढ्न पनि पर्दैन देयर आर सो मेनी रिसोर्सेस इन द इन्टरनेट द्याट यु क्यान एक्सेस श्रीति दिदीले भनिहाल्नु भयो टप युनिभर्सिटिजको रिसोर्सेसहरू पनि फ्रिली अभाइलेबल हुन्छ सो त्यो यु आर जस्ट अ गुगल सर्च अवे कि आइम नट जस्ट प्रमोटिङ गुगल है तर लाइक यु आर जस्ट अ सर्च अवे कि इन अ सर्च इन्जिन यो समथिङ भनेर हान्यो भने like not just thousands कि millions of options are going to be available to you so त्यसलाई चाहिँ please utilize गर्नु mobile is more than हुन्छ नि for social media YouTube or gaming so धेरै resources मोबाइलबाट नै पढ्न सकिन्छ भेटाउन सकिन्छ I think use your time wisely when you're young ठुलो भएपछि रिग्रेट हुन्छ कतिवटा कुरामा है सो त्यही नै छ हाम्रो साइडबाट सजेसन्सहरू सो आई थिङ्क लेट्स डु अ भेरी सर्ट रिमार्क फ्रम इच एन्ड एभ्री वान एन्ड देन वी विल क्लोज दिस सेसन सो लेट्स स्टार्ट फर्स्ट फ्रम निता दी आज यहाँ आएर आफ्नो एक्सपिरियन्सेसहरू अनि केही छ भने आफ्नो इन्सपिरेसन्सहरू सबैमा सेयर गर्न पाउँदा एकदमै रमाइलो लागेको छ खुसी लागेको छ अनि यस्तो सेसन्सहरू भइराख्नुपर्छ सो द्याट मोर पिपल विल गेट इन्टु टेक मोर फिमेल्स विल गेट इन्टु टेक अनि बच्चैदेखि सबैजनाको चाहिँ टेक इज अ भेरी गुड स्पेस टु वर्क इन अनि देयर आर इन्क्रेडिबल पिपल वर्किङ इन टेक भन्ने चाहिँ आइडिया भइराखोस् त्यो हिसाबले चाहिँ दिस इज अ भेरी ग्रेट इनिसिएटिभ अनि त्यसपछि आई थ्याङ्क यू फर मोडरेटिङ द प्यानल सो वेल अनि एकदमै रमाइलो कन्भर्सेसन भयो माई स्टमक वाज टर्निङ पहिला एकदम ल के भन्ने होला त कस्तो होला त भनेर बट इट वाज भेरी कम्फर्टेबल टु स्पिक अनि आफूले भन्न चाहेको सबै कुराहरू पनि भने सो थ्याङ्क यू द्याट्स अल सो मेरो चाहिँ मलाई चाहिँ कस्तो एज अ रिफ्लेक्सन जस्तै भयो कि होल जर्नीको नै किनभने यु डोन्ट हुन्छ नि नर्मली चाहिँ हामी कहिले पनि एक ठाउँमा बसेर आफ्नो जर्नीलाई रिफ्लेक्ट गरेर आउँदैनौँ नि त अनि वेन टाइम्स लाइक दिस कम सिनारियोज लाइक दिस सिचुएसन्स लाइक दिस र त्यतिखेर चाहिँ सबै रिफ्लेक्ट भएर आउँछ एकैचोटि ओ म त के थिएँ पहिला अहिले के गरेर आएको छु मेबी आइएम डुइङ ग्रेट हो कि यहाँ आउँदाखेरिको यो अपर्च्युनिटीलाई लिएर होइन सो त्यस्तो खालको रिफ्लेक्सन चाहिँ आज हाम्रो थ्रुबाट अरूहरूलाई पनि होस् होइन सबैजना चाहिँ जति पनि फिमेलहरू हुनुहुन्छ यो टेक ब्याकग्राउन्डमा अर एनीवेयर यु अल आर डुइङ भेरी ग्रेट अनि बी ग्रेटफुल टु योर सेल्फ अनि त्यसपछि नेभर से द्याट यु आर नट वर्थ इट कि you are more than what the society thinks and what other things होइन so you have all the capability to do anything you want अनि so yeah that's that First and foremost thank you SOCHAI team होइन for inviting us here अनि यस्तो इभेन्ट्सहरू हुँदै गर्नुपर्छ लाइक यस्तो इभेन्ट्सले नै हो यङ गर्ल्सहरूलाई अझै मोटिभेट गर्ने टु पार्टिसिपेट इन टेक एन्ड टेक रिलेटेड इन्डस्ट्री अनि त्यो भन्नेसँगै चाहिँ अल आई वान्ट टु से इज एज लङ एज यु हेभ द जिल एन्ड द्याट ड्राइभ विदिन योर सेल्फ यु क्यान डु एनिथिङ द्याट इज अराउन्ड यु होइन अनि त्यही हो इफ आई क्यान डु इट यु क्यान डु इट टु भनेर coming from you Shreeti thank you so much so I think mero side bala chai again I'll have to thank SOCHAI for organizing this and bringing us together it was एकदमै रमाइलो कि त्यो हुन्छ नि डिस्कस किनभने एउटै खालको प्रब्लम अनि एउटै खालको त्यो कि त्यो ओभरलुकिङ के भनौँ सोच भनौँ न होइन सो इट वाज लाइक सच अ फ्रेस भनौँ न ब्रिथ अफ एयर जस्तो कि आजको सेसन चाहिँ मेरो लागि सो थ्याङ्क यू सो मच SOCHAI एन्ड अफ कोर्स प्लान इन्टरनेसनल नेपाल फर सपोर्टिङ द प्रोग्राम लाइक यु गाइज वर्क इन द ग्रास रुट लेभल
टु नि त सो यु गाइज आर वर्किङ सो मच इन द कम्युनिटिज त्यो चाहिँ अझै कन्टिन्यू होस् सँगसँगै चाहिँ नि इफ people like us who can share our journeys हामीले चाहिँ यदि कुनै सानो हिसाबमा पनि कसैलाई चाहिँ सजेसन दिन सक्छौँ भने अथवा कसैलाई एन्करेज गर्न सक्छौँ भने चाहिँ इट्स लाइक द बेस्ट अपर्च्युनिटी एन्ड भनौँ न फर्चुनेट थिङ टु डु फर अस सो थ्याङ्क यू सो मच अनि अगेन क्लोजिङ आउट श्रीतिले भने जस्तै यु आर केपेबल अफ डुइङ एनिथिङ एन्ड एभ्रिथिङ सो वर्क हार्ड एन्ड अचिभ एभ्रिथिङ द्याट यु वान्ट टु सो थ्याङ्क यू this much for this session so thank you Thank you, everyone.